त्यसको विशाल फैलावट र विकराल उचाइ सामु मानिसले घुँडा टेकिदिन्छ। प्राकृतिक नीति नियमहरूमा बाँधिएको मनुष्य जब यहाँ पुग्छ, ऊ प्रकृतिको सामु आफूलाई निरीह पाउँछ। मानिसले अन्तैबाट बोकेर ल्याएको परिचय मानव यहाँ पुगेपछि मेटिँदै जान्छ। उसको भङ्गीमा एकाएक उसले सोचे भन्दा र उसले कल्पे भन्दा सानो भइदिन्छ। अप्पर डोल्पा यहाँ केवल प्रकृति मात्र संग्रहित भएको छैन, प्राकृतिक सम्पदा सँगसँगै मानवीय सभ्यता पनि त्यही पुरातन स्थितिमा समयको बहावबाट जोगिँदै बसेको छ, मानौ कुनै फसिल जसरी, तर जीवन्त, रङ्गीन र सुरम्य भएर। यो हो हिमाल पारी रहेको क्षेत्र, जहाँ 4180 मिटरको उचाइमा पनि मानवीय बस्ती रहेको छ, जो विश्वकै अग्लो स्थानमा रहेको बस्ती हो। भूबनोटले नै दुर्गम पारिदिएको अप्पर डोल्पा आफैमा कैयौं समस्याहरूसँग जुझ्दै बाँचेको छ। यहाँ 4130 मिटरको उचाइमा नयाँ सपना बुन्ने हौसलाको रूपमा विद्यालय पनि रहेको छ। यिनै कुराहरूले लाग्दछ परिवर्तनका साना साना खुड्किला उक्लिँदैछ अप्पर डोल्पा। कैयौं व्यथाहरू माझ पनि फुलेर देखाइदिनु र रमाउन सक्नु, यही नै यहाँका मानिसहरूको विशाल हृदय, विशाल आत्मबलको चिनारी भएको छ। यो केवल अप्पर डोल्पा पुग्ने मात्र यात्रा होइन, यो यात्रा हो त्यहाँका मानिसहरूमा आशा र हौसला भरिदिने। यो यात्रा हो संसारलाई त्यो भूगोल र त्यहाँका मानिसहरूको उदारताको चिनारी दिने। यो यात्रा हाम्रो निम्ति कुनै परीक्षा भन्दा कम छैन। यो यात्रा हो होन्डा डियो 125 लाई कहिल्यै नपुगेको उचाइसम्म पुर्याउने। कसैले नआटेको अप्पर डोल्पाको 5300 मिटरमा अवस्थित ज्याङ्ला पाससम्म पुर्याएर पहिलो 2 पाङ्ग्रे सवारी साधन त्यस उचाइसम्म पुर्याउने कीर्तिमान रचिदिने। गन्तव्य पुग्नुसम्म मात्र यो यात्रा सीमित छैन। यो यात्रा हो इतिहास र वर्तमानको, सङ्घर्ष र सपनाको। यो यात्रा हो नपुगेको सडकले जोगाएको सभ्यताको। यो यात्रा हो उचाइको, कीर्तिमानको, भविष्यको र सम्भावनाको। यो यात्रा हो त्यो भूगोलको जो देखिन र सुनिन जरुरी छ। यो यात्रा हो आउँदो परिवर्तनको र परिवर्तनबाट वञ्चित भौगोलिक कठिनाइले उकुस मुकुस भए पनि हाँसिदिने ती अनगिन्ती मुहारहरूको। यो यात्रा हो पुरानो मानवीय सभ्यताको एक जिउँदो अवशेष भएर बसेको अप्पर डोल्पासम्मको। गतिशील छ तर हतार छैन, आधुनिक छ तर आधुनिकताले निलिसकेको छैन, रात दिन चलायमान छ तर थाकेको छैन। यो हो पोखरा, जसले कहिले बुढो हुन जानेकै छैन। सधैँको सधैँ तन्नेरी रहने यस पर्यटकीय सहर पोखराले जानेको छ त प्रकृतिको उत्कर्षमा आफूलाई हराएर साराका सारा आगन्तुकहरूलाई मोहनी लगाउन। हेलो एभ्रिवान, नमस्ते। माई नेम इज मदन भण्डारी अनि नेपाल 8 वन्डरको अर्को एपिसोडमा तपाईलाई सबैलाई स्वागत छ। यो चाहिँ हाम्रो हेभन इज मिथ नेपाल इज रियल सिरिज भन्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट एपिसोड हो। योपालि चाहिँ हामीले वी आर क्रिएटिङ हिस्ट्री, भनौँ न नेपालको पहिलो 2 व्हिलरलाई लिएर चाहिँ हामी डोल्पा अप्पर डोल्पासम्म एक्सप्लोर गर्नेवाला छौँ र यो स्कुटरलाई लिएर हामी लगभग 5300 मिटरसम्म लिएर जानेछौँ। जो दिस विल बी अ हिस्टोरिकल कन्टेन्ट होइन। अप्पर डोल्पा चाहिँ अहिलेसम्म नेपालको कुनै स्कुटर अथवा 2 व्हिलर्सहरू गएको छैन। सो होन्डाको यो स्कुटर लिएर वी आर क्रिएटिङ हिस्ट्री। हामी चाहिँ आज जुमसुम गरेर बस्छौँ अनि आज हामी स्टार्टिङ चाहिँ पोखराबाट भएको छ, अलिकति अनयुजल छ। अरू बेला जहिले काठमाडौँबाट हुन्थ्यो भने अहिले चाहिँ वी आर एट द सिटी अफ लेक्स। दिस इज पोखरा। अहिले पछाडि चाहिँ हाम्रो यो फेवा ताल हो। बिहान पोखराको वेदर वाज क्लियर, हिमालहरू खुलिरहेको थियो, वेदरले साथ दिइरहेको छ अहिलेसम्म। सो दिस इज द रेनी सिजन। आज चाहिँ हाम्रो असारको लास्टतिर छौँ अहिले हामी। सो अलिकति हिस्टोरिकल कन्टेन्ट छ योपालि चाहिँ। सो लास्टसम्म भिडियो हेरिदिनु होला। भनौँ न हामीले वी आर ट्राइङ समथिङ युनिक एन्ड न्यू। सो स्पेसली थ्याङ्क्स टु होन्डा जसले गर्दा यो एपिसोड पोसिबल भएको छ। भिडियो अलिकति लामो हुन्छ तर यु विल गेट अ लट अफ इन्फर्मेसन रिगार्डिङ अप्पर डोल्पा है त। सो सी यू। अब लेट्स हिट द रोड। हामी तयार थियौं यसपटकको एक अत्यन्तै चुनौतीपूर्ण यात्राका लागि। यदि हामीसँग होन्डाको डियो 125 नहुने हो भने सायद हामीमा कहिल्यै त्यो आँट आउने थिएन। विगतका लामो समयदेखि हाम्रो सहयात्री बनेकोले आँखा चिम्लिएरै भरोसा गर्न सक्थ्यौं आफ्नो सहयात्रीमाथि र हाम्रो निम्ति 2 व्हिलर्सको सम्बन्धमा सहयात्रीको पर्याय नै होन्डा भएको छ। वर्षायाममा पोखराको चमक नै बेग्लै हुन्छ।
यो एउटा प्रकृतिको आपसी मिलेमतो पनि हो, जसले आकाशको सौन्दर्य, हरियाली, पहाड र वनजङ्गललाई नुहाइदिएर सजाएको हुन्छ। पोखरा त सधैँ आइरहने ठाउँ हो, तर पनि कहिले नअगाउने ठाउँ बनेको छ पोखरा हामी सबैका लागि। Till death do us part. There was a man who ran that whole damn town. He thought he owned her. भर्खरै अहिले हामी घट्टीकुलो भन्ने ठाउँ आइपुग्यौँ है। अनि हामीले पहिला पनि यहाँ खाना खान्थ्यौँ, अहिले हामी अलिकति छिटो खाना खाइरहेको छौँ। आज लगभग 10 बजिरहेछ। अरू बेला युजली खाना खाने टाइमै 2-3 बजिरहेको हुन्छ। त्यही भएर आज चाहिँ हामी फर्स्टमै खाना खाएर चाहिँ हामी आज जोमसोम गएर बस्ने भन्ने प्लान गऱ्यौँ। पोखराबाट यहाँ आइपुग्नलाई 25 किलोमिटर लाग्छ। नेक्स्ट स्टप हाम्रो बेनीमा हुन्छ। सो अब चाहिँ लेट्स इट समथिङ। एकदम भोक लागिरहेछ। यो बाटो हामीले धेरै पटक हिँडिसकेका छौँ, त्यसैले पनि कुनै कुरा नौलो लागिरहेको थिएन। सबै हाम्रा निम्ति परिचित कुराहरू नै थिए। झन् यात्रा गर्नु नै कर्तव्य बनिसकेपछि यी पुराना आँखाहरूले कैयौँ कुराहरू छुटाउँदा रहेछन्, जुन नयाँ आँखाहरूलाई चाख लाग्दो हुन्छ। यस यात्रामा हाम्रो निम्ति रोपाइँ गरेको दृश्य एकदमै चाखलाग्दो कुरा थियो। रोपाइँ किसानहरूको लागि कुनै पर्वभन्दा कम हुँदैन। धरती नखोस्री मानिसको मूलभूत मागहरू पूरा नहुने हुनाले कृषि र कृषक सिङ्गो सभ्यताकै धारामा बसेका हुन्छन्। भर्खरै अहिले हामी बेनी बजार आइपुग्यौँ है। यो चाहिँ म्याग्दी जिल्लामा पर्छ र यतातिर एकदमै एउटा हब भनौँ न, एउटा सबैतिरको गाउँहरू आएर मिसिने र एउटा ठुलो सिटी जस्तो छ बेनी चाहिँ, बेनी बजार भनौँ न है। अनि अब यहाँदेखि हामीलाई जोमसोम पुग्नलाई लगभग 70 किलोमिटर जति छ। लगभग 2 देखि 2.5 घन्टा लाग्छ होला हामीलाई त्यसमा पुग्नलाई। जस अब बेनीमा हामी एकछिन ब्रेक लिइरहेछौँ अहिले। त्यसपछि अब हामी जोमसोम पुग्छौँ। भनौँ न आज हाम्रो यात्रा जोमसोममा मात्रै हुन्छ। अनि बाटोको कुरा गर्नुपर्दा अलिकति अफरोड छ। यो बाटो बनि नै रहेछ है। अगाडि त्यो मालढुङ्गाबाट अगाडि आउँदाखेरि अलिकति बाटो अफरोड छ, कुनै बाटो राम्रो छ, कुनै अप्ठ्यारो छ। त्यही त अब हामीले अलिकति हिस्ट्री चेन्ज गरिरहेछौँ। भोलिदेखि चाहिँ एपिक जर्नी सुरु हुनेवाला छ। सो दिस इज बेनी। यहाँको बेलामा चाहिँ एउटा दिस क्यान बी अ गुड स्पट फर यु। चिया खानलाई, ब्रेक लिनलाई अथवा भनौँ न खाना खानलाई चाहिँ राम्रो स्पट छ। सो या अब हामी जान्छौँ जोमसोम। अहिले हामी बेनीमा छौँ है। अनि यो चाहिँ हाम्रो लास्ट पेट्रोल पम्प हो। यहाँभन्दा माथि उता मुस्ताङतिर चाहिँ पेट्रोल पम्प हुँदैन। त्यही भएर अहिले हामी यसमा लिएर गएर माथि पेट्रोल हाल्दैछौँ। माथि एकदमै पेट्रोल एक्सपेन्सिभ छ अरे। सो 5 लिटर जति यसमा अट्छ होला। सो यसलाई हालेर हामी माथि जान्छौँ है त पेट्रोल फिल गरेर। कालीगण्डकी र म्याग्दी नदीको सङ्गममा रहेको बेनीबाट एउटा सफल र सकुशल यात्राको मनोकामना गर्दै हामी सिरिरी बतास चल्ने चर्चित जोमसोम बजारतर्फको यात्रामा निस्कियौँ। नयाँ बैसरी भन्ने ठाउँमा आइपुग्यौँ अहिले हामी। बेनीबाट लगभग 20 मिनट 10 देखि 20 मिनट जतिको राइड हो यहाँ आइपुग्नलाई। अनि एकछिन पानी पर्ला जस्तो भएको थियो, तर पानी परेन। पानी परेको मौका छोपेर हामीले चिया खाने भनेर भन्यौँ। चिया लगभग बन्दैछ, पानी चाहिँ रहिसक्यो। माटोको बास्नामा निर्लिप्त भएको हरियालीले यात्रालाई झनै प्रगाढ बनाइरहँदा हामीले यही बाटो हुँदै केही समय अघि गरेको नर्थ अन्नपूर्ण बेस क्याम्प यात्राको सम्झना आउँछ, जसले मानसपटलभरि सलबलाएर मिठा क्षणहरूको अनुभूत गराइदिन्छ। अहिले भर्खरै हामी रुप्से झर्ना आइपुग्यौँ। जस मुस्ताङ जाँदाखेरि चाहिँ तपाईँले छुटाउनै नमिल्ने ठाउँ हो यो चाहिँ। यस्तो दामी छ। अहिले मनसुन समय हो, मनसुन टाइम हो। अहिले पानीको बहाव बढिरहेछ र झर्ना पनि अति दामी एपिक देखिरहेछ। त्यो छ नि बाहुबली री वाला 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 भनेको छ नि, समथिङ लाइक द्याट। सो इन्जोय रुप्से 3 2 1। बेनीबाट करिब 15 किलोमिटरको दूरी तय गरेपछि रुप्से झर्ना पुगिन्छ। झर्नाले आखिर कसको मन लोभ्याउँदैन र। रुप्से झर्ना मुस्ताङतर्फ जानेहरूको लागि एउटा ल्यान्डमार्क बनिसकेको छ।
थकाली समुदायको बाहुल्यता रहेको ठाउँ लेते पनि पार गर्यौं। लेतेबाट केही किलोमिटर पछि मर्फा आउँछ। जोमसोम जाने बाटोमै पर्ने मर्फा गाउँ मुक्तिनाथ वा अप्पर मुस्ताङ जानेहरूका लागि एक महत्त्वपूर्ण पर्यटकीय बिन्दु हो। जो पनि यहाँबाट जान्छन् केही बेर मर्फाका गल्लीहरूमा हराएरै जान्छन्। मर्फाबाट अब जोमसोम त्यति टाढा रहँदैन। यसरी करिब 150 किलोमिटर रहन जाने पोखराबाट जोमसोमसम्मको यात्राले हाम्रो पहिलो दिन ओगटेको थियो। अहिले भर्खरै हामी जोमसोम आइपुग्यौँ है। भनौँ न जोमसोममा चाहिँ एयरपोर्ट पनि छ। तपाईँ सिधै पोखराबाट जोमसोम आउन सक्नुहुन्छ। भनौँ न काठमाडौँबाट पनि फ्लाइट भइरहेको हुन्छ बेला बेला जोमसोममा चाहिँ। सो भनौँ न यतातिरको चाहिँ एउटा अलिकति चलेको नाम चलेको अलिकति गीत पनि छ जोमसोमे बजारमा 12 बजे हावा सरर भन्ने है। सो त्यही कुरा फिल गरिरहेको छौँ। अहिले चाहिँ विन्टर सिजन छैन, समर हो, त्यसले गर्दा त्यति साह्रो चिसो छैन है। अहिले पनि अलिअलि हावा चलिरहेको छ। अहिले चाहिँ हामी होटल म्याजेस्टीमा छौँ। जोमसोममा आज हामी यहीँ बस्छौँ। अब यहाँदेखि माथि जाने प्लान गरिरहेको छौँ। हामीसँग थुप्साङ छ। थुप्साङ ल यस बोस वेलकम। आराम ल थुप्साङलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न होइन? उसलाई हामीले 2021 मा हामी फोक्सोन्डो गएको थियौँ। हामी सँगै थियो त्यति बेला। 2021 मा सँगै थियो। ऊ चाहिँ हाम्रो अहिले आज कहाँबाट आयो तिमी? आज म त्यो लास्ट पोइन्ट भेरोलबाट। भेरोल। सो हामी भोलि भेरोल हुँदै जाने हो। भोलि भेरोल यहाँदेखि फर्स्टमा त्यो स्याङ्दा हुँदै भेरोल अनि त्यसपछि स्कुटर लिएर पास क्रस गरेर अनि बल्ल छार्का पुग्छ। भोलि बिहान हामी कति निस्किन्छ यहाँबाट? भोलि अलि सक्दो चाँडै निस्किनु पर्छ। 6 बजीतिर निस्किनु पर्ला। भयो भने त 5 बजी निस्किनु पर्छ। त्यस्तै टाइममा निस्किन्छ हामी भोलि बिहान चाहिँ। अनि अर्को कुरा चाहिँ थुप्साङ चाहिँ हाम्रो उता अपडोल्पाको लोकल गाइड हो। उसको घर पनि त्यही हो, धोतरापमै हो। हामी उसको घरसम्म पनि पुग्छौँ, उसको घरमा पनि बस्छौँ हामी। सो उसको नम्बर चाहिँ हामी यतातिर राखिदिन्छौँ। तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ आउन सक्नुहुन्छ। सो आज हामी जोमसोममै छौँ। त्यसपछि भोलि बिहान चाहिँ हाम्रो अपडोल्पाको यात्रा सुरु हुन्छ होइन त? ल यस्तो अलि हामी होटल म्याजेस्टीमा छौँ। जोमसोम आएको बेलामा दिस होटल माइट बी वान अफ द बेस्ट अप्सन्स फर यु। अब हाम्रो रुम निशान्त यता हुनुहुन्छ। हेलो आइयो राम्रै आयो दाइ। के छ खबर? हिजो छिरिङ दाइले भनिदिनु भएको थियो साउट आउट टु स्मोकी दाइ होइन? त्यसले गर्दा हामी यहाँ छौँ अहिले। सो त्यही भर्खर आइपुग्यो दाइ। अब भोलि निस्किने बिहान है। ल यता यसो थम्स अप। के हो मस्त थकाली दाल हो क्या हो? लोकल हो यहाँको? ठाउँमा आएपछि त यो त चाहिन्छ है त अब। ए हाम्रै लागि गरिदिइरहनु भएको दाइ? भरे हान्न परिहाल्यो नि। आलु कौली पनि यहीँको हो? अब आलु त झन् हुने भइहाल्यो होइन? ल ठिक छ दाइ ठिक छ। मिठो खानुपर्छ है त आज। मुस्ताङ जिल्लामा पर्ने जोमसोम समुद्री सतहबाट 2743 मिटरको उचाइमा अवस्थित छ। अन्नपूर्ण हिमश्रृङ्खला साथै धौलागिरी हिमाल देखिने जोमसोम मुस्ताङ जिल्लाको सदरमुकाम पनि हो। यस ठाउँको भूबनोट नै यस्तो छ कि विशेष गरी जाडो याममा यहाँ उग्र बेगले सेरेटो चल्ने गर्दछ। यहाँ धेरैजसो थकाली जातिका मानिसहरू भेटिन्छन् भने पेसाको रूपमा पर्यटन तथा व्यवसाय नै मुख्य रहेको देखिन्छ। गुड मर्निङ एभ्रीवान, इट्स डे 2 अनि आज हामी छौँ जोमसोममा। हिजो बेलुका हामी आयौँ, वेदर क्लियरै थियो तर अहिले चाहिँ अलिअलि पानी परिरहेछ। सो रियल एडभेन्चर चाहिँ आजदेखि सुरु हुन्छ हाम्रो। आज चाहिँ हामी माथि भेरोल भन्ने ठाउँसम्म पुग्छौँ। यहाँ चाहिँ हामीले लोकल जिप हायर गरेका छौँ है। यहाँदेखि हामी कुन बाटो हुँदै जान्छौँ थुप्साङ? यहाँबाट अब त्यहाँ फलाक पुल काट्ने, फलाक जाने अनि फलाकबाट माथि चढ्दै आज सन्दामा खाना खाने। सन्दा अनि सन्दामा खाना खाइसकेपछि त्यसपछि 2 आवर्स जति जिप जाने खोला तर्दै त्यसपछि त्यही लास्ट पोइन्ट ढकाल्दै। त्यहाँदेखि चाहिँ स्कुटर चाहिँ हामीले 3 जना मान्छे लिन आउँदैछ अनि 3 जना ढकाल्दै उचाल्दै बोक्दै होइन। सो हामीले चाहिँ डोल्पोमा गाडी पुग्नुभन्दा भनौँ न स्कुटरको लागि अथवा अरू कुनै बाटोको लागि चाहिँ खोल्नुभन्दा अगाडि नै लिएर जाने प्लान गरेर नि हो। सो हामीले हिस्ट्री बनाइरहेको छौँ होइन। वी ट्राइङ टु क्रिएट हिस्ट्री। फर्स्ट टाइम स्कुटी माथि जाँदैछ सबजना छक्क पर्छ होइन। 125 cc को DO 125 लाई हामीले लगभग 5300 मिटरसम्म लिएर जान्छौँ।
सो अब जुमसम्म अलिअलि पानी परेर छ आज वेदरले हामीलाई साथ दिएछ होपफुली सो रियल एडभेन्चर बिगिन्स नाउ लेट्स गो हैन त हुन्छ लेट्स गो भन्दै ल लेट्स गो वेदर पनि क्लियर हुँदै रहेछ माथि ल सी down by a woman with a heart of coal. Shook down, Delta lady. जोमसोमबाट थोरै दूरी तय गर्न साथ मुक्तिनाथ तथा लोमान्थाङ जाने एउटा बाटो र डोल्पातर्फ जाने अर्को बाटो छुट्टिन्छ हामीले डोल्पातर्फ जाने बायाँपट्टिको बाटो समायौँ बायाँ मोडिने बित्तिकै सडकको स्वरूप फेरिएको थियो एकाएक कालोपत्रे सडकबाट कच्ची सडक भएको थियो तर हामीलाई के थाहा यो त आउँदो फिचर फिल्मको एउटा सानो टिजर मात्र रहेछ मुक्तिनाथतर्फ जाने सडकबाट बायाँ मोडिना साथ देखिने पहिलो गाउँ हो फल्याक समुद्री सतहबाट 3130 मिटरको उचाइमा अवस्थित यस गाउँमा तिब्बती शैलीका घरहरूले हामीलाई स्वागत गर्दछ उजाड भूभागमा थोरै पनि हरियाली देख्दा एकदमै कन्ट्रास्टिङ लागिरहेको थियो मौसमसँगको सङ्घर्ष सडकसँगको सङ्घर्ष यिनै सङ्घर्षमाझ बसेको फल्याक अत्यन्तै सुन्दर देखिन्थ्यो फल्याकबाट केही बेरको दूरीमा हामी हाम्रो पहिलो पास स्याङ्दा पास पुग्यौँ जो समुद्री सतहबाट 4490 मिटरको उचाइमा अवस्थित छ स्याङ्दा पास हुँदै हामी फल्याक जस्तै अर्को बस्ती स्याङ्दा गाउँ पुगिरहेका थियौँ समुद्री सतहबाट 3800 मिटरको उचाइमा रहेको स्याङ्दा गाउँ हाम्रो लागि विश्रामको थलो बनेको थियो यसको विपरीत दिशामा रहेको एउटा सानो बस्ती भने उजाड देखिन्छ स्याङ्दा गाउँमा करिब 13 घरधुरी रहेका छन् जसमा जम्मा गरेर कुल जनसङ्ख्या मात्र 80 जनाको रहेको छ यो गाउँपछि अब सिधै अर्को गाउँ डोल्पा जिल्ला प्रवेश गरेपछि मात्र भेटिने रहेछ अहिले भर्खरै हामी यहाँ स्याङ्दा भन्ने गाउँ आइपुग्यौँ है यो गाउँ चाहिँ यतातिर डोल्पा जाने बाटोको मुस्ताङको चाहिँ सबभन्दा लास्ट गाउँ है सो यो पनि मुस्ताङमै पर्छ आज हामी गएर बस्ने ठाउँ भेरोल भन्ने ठाउँ पनि मुस्ताङमै पर्छ बस्ती चाहिँ गाउँ चाहिँ छ यहाँ लगभग 10-15वटाको जति घर होला सो दिस इज द लास्ट भिलेज है जोमसोमबाट यहाँ आइपुग्नलाई चाहिँ तपाईँलाई लगभग 3 घन्टा जति लाग्छ गाडीमा हामीले हाइएस्ट पोइन्ट चाहिँ 4500 मिटरसम्म पुग्यौँ हामी एकदम हुसु लागेको थियो त्यहाँ हामी स्याङ्दा पास कटेर अहिले हामी स्याङ्दा गाउँमा छौँ अब यहाँदेखि अब हाम्रो नेक्स्ट स्टप चाहिँ अब उसले थुप्साङले भन्छ ल भन यहाँदेखि नेक्स्ट स्टप अब लगभग 2 आवर्स भनौँ न गाडीमा बिस्तारै गयो भने सुकसम्म आउँछ त्यही हो लास्ट पोइन्ट त्यहाँसम्म गाडी जान्छ त्यहाँदेखि अनि हिँडेर जाने हो सुकसाम्बा भन्ने गाउँ आउँछ अरे 2 घन्टा हामी खाना खान्छौँ सुरुमा यहाँ हामी खाना खान रोकिरहेको छौँ खाना खाइसकेपछि हामी माथि राख्छौँ यहाँ नेटवर्क आउँछ है नेटवर्क वाइफाई टिप्दैन ओन्ली फोन टावर डाटा चल्छ ओ ल यहाँदेखि अब खाना खाएर हामी माथि लाग्छौँ है नमस्ते दाइको नाम के हो मेरो नाम छिरिङ पाल्साङ गुरुङ दाइकोमा छौँ अहिले हामी खाना खाइरहेको छौँ होइन हजुर तयार भएछु तयार छ खाना हजुर अनि यो गाउँको कतिवटा बस्ती छ यहाँ कतिजना मान्छे मान्छे त होला 80 भनौँ 80 मान्छे छ अनि सबै गर्नेर गाउँ चाहिँ 13 घर हो 13 घर छ हजुर ए आज के बनाउनु भयो तरकारी त अब आलु साग सबै छ तरकारी आलु साग हजुर ल अब खाउँ नि त हैन हुन्छ अब आगे आउँछ भने तयार रेडी छ सबै रेडी छ ढिलो भयो अलि ढिलो भयो राम्रोसँग जानु होला माथि उता 1-2 ठाउँमा अलि बाटो पनि अप्ठ्यारो छ अहिले चाँडै जानुपर्छ फेरि गुर्जी फर्किनुपर्छ त्यो गुर्जी यो खोला भर्नु पनि सक्छ कि फेरि कति टाइम लाग्छ दाइ भन्दा लाग्छ होला अब 2 घन्टा 1 घन्टा भनौँ गाडीमा होइन भौगोलिक कठिनाई र मौसमसँगको सङ्घर्षका कारण धेरैजसो मानिसहरू बसाइ सर्दै गइरहेका छन् यसले मानवीय स्रोतको अभाव सिर्जना गर्दै यहाँका गाउँठाउँलाई झन्झन दुर्गमताको भुमरीमा पुर्याउँछ जसको भूगोल यति अखण्ड छ त्यहाँ चुनौतीका पनि थुप्रै स्वरूपहरू हुने गरेका छन्
अब के सामान झिकेर कता हाल्ने हो यो एक्सचेन्ज भइरहेछ यहाँ जिप एक्सचेन्ज यो ठाउँको नाम के हो जिप एक्सचेन्ज कहाँ हो साथी कहाँ पुग्नु सुसम्म लास्ट पोइन्ट पुग्न लाग्यो अब यहाँ आधा बाटोमा जिप चेन्ज हामी कुन ठाउँमा आएर चेन्ज गरेर गाडी यो ठ्याक्क 11 के अरे 11 घुम्ती 11 घुम्ती रे के ल ठिक छ ल ल ल च्याप च्याप ल दाइ बाई सी यू है त कति ठाउँ यस्ता थिए कि मानौ त्यहाँ कुनै सडक नै थिएन चट्टानले भरिएको बाटोमा झरीका कारण थप चुनौती थपिएको थियो उसै त अप्ठ्यारो बाटो त्यसमाथि सडकमा खोलाको अतिक्रमणले यात्राको सुरुवाती चरण नै चुनौतीपूर्ण बनाइदिएको थियो भर्खरै हामी चुकसाम्बा भन्ने ठाउँमा आइपुग्यौँ है यो ठाउँको नाम चाहिँ चुकसाम्बा रहेछ हाइट चाहिँ 3770 मिटर्स अब सी लेभल हो पानी पनि परिरहेछ हामी यो बाटो यहाँबाट माथि स्कुटर बोकेर लान्छौँ भोलि यहाँको 3 जना दाइ लोकल दाइहरू हुनुहुन्छ हामीसँग र हाम्रो सामानहरू चाहिँ खच्चड लिएर जान्छौँ हामी है भोलि बिहान यहाँदेखि 3 घन्टामा हामी पुगिन्छ अनि अहिले चाहिँ हामी यहाँ किन बसिरहेछौँ भन्दाखेरि चाहिँ खच्चड पनि अघि नै गइसकेछ पानी पनि परिरहेछ त्यसपछि अनि आज स्कुटर माथि लिएर जान सकिन्न भन्ने कुरा गर्नुभयो अहिले इट्स अलरेडी 4 होइन पानी पनि परिरहेछ हेर्नु न अहिले इट्स रेनिङ होइन सो चुकसाम्बा भन्ने ठाउँमा छ अहिले हामी एउटा ओडार जस्तो ओडारको तल यस्तै त्रिपाल राखेर मिलाउनु भएको छ सेटअपहरू हामी त्यहीँ बस्ने प्रयास गर्छौँ आज कसरी सकिन्छ होइन मिलेर बस्छौँ होला यहीँ खाना खान्छौँ यहीँ सुत्छौँ होइन अब वासरुमहरू छैन बाहिरैतिर हो भन्नुभयो यहाँ होइन सो यस्तो छ रिमोट एरिया छ नेपालमा होइन डोल्पा जाने बाटो हो यो चाहिँ मुस्ताङमै पर्छ सो त्यही यो स्कुटरलाई चाहिँ वी आर ट्राइङ टु क्रिएट हिस्ट्री सो भनौँ न यसलाई हामी जसरी भए पनि 5300 मिटरसम्म लिएर जान्छौँ अप्पर डोल्पो सियु समुद्री सतहबाट 3770 मिटरमा रहेको सुकसाम्बामा मुस्ताङ जिल्ला छोड्न अघि हाम्रो अन्तिम बसाइ भइरहेको थियो यो न त कुनै गाउँ थियो न त कुनै बस्ती सुकसाम्बा भनेको यही हो यो ठाउँको नाम हो के साम्बा भनेको पुल हो यो काठे पुल छ कि सानो एउटा काठे पुल त्यसले नाम चाहिँ सुकसाम्बा भन्छ अब 1 हप्ता 2 हप्ता जति भयो अब अट्नै पऱ्यो अब नअटे के गर्ने होइन जसरी पनि अट्नै पऱ्यो अब सुत्ने ठाउँ चाहिँ अलिकति अप्ठ्यारो छ पानी परेर छ भिरबाट पानी चुहिरहेछ यो गुफाबाट सुत्ने ठाउँ चाहिँ अलि अप्ठ्यारो भनौँ न ओढारको छेउमा त्रिपाल टाँगेर बस्ने र खाने ठाउँ तयार पारिएको थियो त्यसैमा जसो तसो रात बिताउने निदो गरेका थियौँ यसमा पनि एउटा छुट्टै किसिमको रोमाञ्च लुकेको थियो अहिले हामी छौँ 3770 मिटर्समा एउटा ओडारभित्र यहाँ टेन्ट राखेर बस्नु भएको छ भित्रको भाइब एकदम राम्रो छ अलिकति युनिक एक्सपिरियन्स भइरहेछ है अनि अब आज हामी यहीँ बस्यौँ भनौँ न अब आजको स्कुटर राइड वाज अ बिट टफ किनभने हामीले 4500 मिटरसम्म गएर पनि तल झरेर खोला तर्यौँ हामीले र एउटा चाहिँ पुरै भल बगेर आएको थियो रोडमा पुरै हजुर लेदोवाला पुरै फस्नेवाला थियो एउटा चाहिँ तर पनि हामीले स्कुटरलाई यहाँसम्म लिएर आइसकेका छौँ भने हामीले 5300 मिटरसम्म जसरी पनि लान्छौँ होइन सो आजको डे 2 को एन्ड चाहिँ हामी यहीँ गर्न चाहन्छौँ गुड नाइट भन्दै केटा हो गुड नाइट सिउ दिदी हजुर अनि यहाँ उडाउँदैन के पानी सानी छिर्दैन यहाँ छिर्दैन नि कहाँ छिर्नु यो उडाउनेसम्म कहाँ तपाईँहरू हेरेर बस्ने सामान्य नि उडाउँदैन नि हो उडाउँदैन माथिबाट ढुङ्गा खस्दैन नि ढुङ्गा खस्दैन नि माथिबाट ढुङ्गा खस्दैन अहिलेसम्म ढुङ्गा नखसेर हामी मरेको छैन आज खस्यो भने थाहा छैन हामीलाई त्यहाँ छोडेर किन यता राखिदिएको त त्यहाँ है त्यहाँ यस्तो पानी ढुन्जुर आउँछ नि तपाईँहरू यहाँ सुताइदिएको तपाईँहरू आजको लागि हाम्रो पाहुना हो नि त पाहुनालाई त राम्रो गर्नु पर्यो तपाईँहरू यहाँ सुताएको राम्रो भयो नि नराम्रो भयो नि अब राम्रो मानेर सुत्नु त्यहाँभित्र त अब पानी ढुन्जुर पऱ्यो भने मुक्तिनाथमा दर्शन गर्नै जानु पर्दैन कि त्यहाँ 108 वटाको धरा आजको हाम्रो बसाइ सुताइ यही हो होमस्टे एकदम थ्याङ्कफुल हाम्रो दिदीलाई देखाइदिनु प्लिज हाम्रो दिदी हो कि बहिनीले के गर्नुभयो भन्दाखेरि यस्तै छ हामीले गर्न सक्ने यति नै हो भनेर भन्नुभयो हामी यसरी त्रिपालभित्र यहाँ कचा कुचुक गुन्द्रुक खादिएर हामी सुतेका छौँ
होइन त केटा हो गुड नाइट भन्नु न त गुड नाइट गुड नाइट उसको पर्दाले ढाकेको अवस्थामा सुखसाम्बाको बिहान सुरु भएको थियो। रातभरि परेको झरी अहिले थामिए पनि त्यसको कष्ट हामी सबैले भोगेका थियौँ। गुड मर्निङ एभ्रिवान, J3 अनि आज हामी छौँ सुखसाम्बा भन्ने ठाउँमा। ठाउँको हाइट चाहिँ 3770 मिटर अफ सी लेभल हो। एकदम मिजरेबल भयो रातिको स्लिप। रातभरि पानी पऱ्यो होइन। टेन्ट यसरी बिसाएको छ टेन्टहरू होइन युजली। सो मेन हामीले जो चिया खाने खाजा खाने ठाउँ चाहिँ उता परको त्यो रातोवाला हो होइन। अगाडि आउनु न। सो हामी सुतेको चाहिँ हामी दाइहरू सुत्नुभएको यहाँ हो। पुरै भिज्नु भएछ दाइहरू सबैजना यहाँ भिज्दैछ। हामी सुतेको यहाँ थियो टेन्टमा। दुई तिनजना केटाहरू यहाँ यसमा मजाले भिज्यो। हामी बाङ्गो सुतेको थियो। यो सोल्डर इज नट फङ्सनिङ वेल। यस्तो दुखिरहेछ अहिले पनि है। अनि यहाँ यो चाहिँ हाम्रो मेन जहाँ चाहिँ हाम्रो टी हाउस छ, जहाँ चाहिँ बन्छ भनौँ न। यहाँभित्र झन् पुरै पानी आएर पुरै भित्र भल बगिरहेको छ अरे भित्र है। सो अलिकति मिजरेबल स्लिप नै भयो क्या। यहाँ हाम्रो सुत्ने प्लानै थिएन। अलिकति सिधै माथि भेरोलसम्म जाने भनेर प्लान थियो, तर त्यो हिजो पोसिबल भएन नि त। अनि त्यही भएर अब अहिले यहाँ छौँ हामी। रातभरि पानी पऱ्यो। यो बाढी यत्रो खोला यत्रो बढिसकेको छ। यस्तो टेन्सन भएको थियो, वरि भएको थियो एकदमै। तर पनि अब डोल्पा जाने प्लानै छ। भेरोल कटिसकेपछि हामी डोल्पा पुग्छौँ, छिर्छौँ है। त्यही अब यहाँ खाजा बन्दैछ हाम्रो लागि। रोटी तरकारी बन्दैछ। रोटी तरकारी खाइसकेर हामी माथि जान्छौँ। हामी तलबाट अब मुस्ताङ जोमसोम हुँदै होइन फल्याग अनि स्याङ्दा हुँदै अब यहाँ हामी सुखसाम्बा लास्ट पोइन्टसम्म पुग्यो स्कुटर लिएर। अब यो स्कुटर चाहिँ हामी ओपर डोपर निकाल्न लाग्यो। अनि हाम्रो निकाल्ने दाइहरू उहाँहरू हुनुहुन्छ, उर्गेन दाई, कर्मा दाई अनि इमाङ दुई, तिनजनाले निकाल्नुहुन्छ। अनि पहिला कस्तो भएको छ त्यो भनिदिनु न तपाईँले। सबैलाई नमस्ते। फर्स्ट टाइम यहाँ तपाईँहरू आइदिनु भएको छ कैसे छ। अनि यहाँ चाहिँ योभन्दा अगाडि चाहिँ धेरैजना मान्छे आयो थियो बाइक लिएर। र यहाँबाट बाटो अप्ठ्यारो भएको कारणले माथि निकाल्न सकेर फर्किनु भएको थियो। अनि फर्स्ट टाइम उहाँहरू स्कुटर लिएर आउनुभएको छ। हामी दिन हाल्छौँ यहाँसम्म, यहाँदेखि हामी निकाल्छौँ जसरी भए पनि। हामीलाई एक दिन बस्दा यति शास्ति भएको थियो भने त्यहाँ आफ्नो जीविका चलाउन बसेकाहरूलाई कति शास्ति हुने हो। न कुनै संसारको माध्यम, न सहज बाटो, न कुनै समाज वा सभ्यताको उद्घोष। तर पनि कति सहजै आफ्नो दुःख सुखमा भए पनि हामीलाई बास बस्ने ठाउँ दिनुभयो। त्यसको लागि हामी अत्यन्तै आभारी छौँ। यात्राको तेस्रो दिन हामी र DO 125 का लागि अत्यन्तै चुनौतीपूर्ण रहेको थियो। हाम्रो सफलता असफलतादेखि लिएर बाटो कतिको अप्ठ्यारो छ र अप्ठ्यारो हुँदा पनि स्थानीयहरू कसरी बाँचिरहेका छन् भन्ने कुरा प्रत्यक्ष अनुभव गर्न गइरहेका थियौँ। शहरका गल्ली गल्लीमा भेटिने स्कुटर आज यसरी लगिरहँदा धेरै प्रश्नहरू उत्पन्न भएका थिए। सडक छैन भने माथिसम्म बस्ती कसरी पुग्छ? यस्तो अवस्थामा माथिसम्म रासन र पानी पुर्याउन कति समय लाग्छ र महँगो पनि त पर्छ होला। केही आपद विपद परिहाल्यो भने मानिसहरू जान्छन् कहाँ? मानौ एउटा अदृश्य प्रखाल छ यहाँ जसले हरेक विकासलाई र मानिसका आधारभूत मागहरूलाई अप्पर डोल्पा पुग्नबाट रोक्दछ। हामी त थोरै दिनका पाहुना थियौँ। जे झेल्नुपर्छ, जे भोग्नुपर्छ यहाँका मानिसहरूले सधैँ भोग्नुपर्छ। यो सोच्दै यहाँको जीवन कति कष्टपूर्ण छ भनेर बुझिन्थ्यो। यो सोलर चाहिँ के कहाँ पुर्याइरहेको हो? यो डोल्पा बुद्ध गाउँपालिका। अनि त अब यो चाहिँ कहाँबाट आएको? काठमाडौँबाट हो? कताबाट आयो? यो काठमाडौँ। यो ब्याट्रीहरू हो काठमाडौँ। यो चाहिँ के को लागि हो त? स्कुलको लागि हो कि घरकै लागि हो कि? गाउँको लागि, घरको लागि। हामीले यहाँदेखि हिँडेर कति बेर लाग्छ माथि भेरोल पुग्न? 3 घन्टा लाग्ला नि।
डर लाग्छ जहाँ हामी स्कुटर लानु लाग्यो माथिसम्म गाह्रै होला नि गाह्रै होला बोकेर लगिरहेको त उयो स्कुटर बोकेर लाने भएपछि त खै मान्छे हिँड्न गाह्रो छ बोकेर के लान सकिन्छ र हो र अनि माथिबाट त चल्छ भेरोल पुगेपछि त स्कुटर चल्छ त्यहाँदेखि चल्छ फिलिली ल ल सही हो ल कुनै पनि ठाउँ बस्ती वा सभ्यताको भविष्य कस्तो हुन्छ भन्ने कुरा त्यहाँको भूगोलले पनि निर्धारण गर्दछ भूगोलकै कारण जब केही नयाँ प्रविधिको विकास हुन्छ त्यसले समान रूपमा फैलिन पाउँदैन कतै पुग्छ कतै पुग्दैन यसले असमानता पैदा गर्छ भूगोलकै कारण सामान्य सुविधाका लागि पनि कैयौं वर्ष पर्खिनु परेको छ र केही ठाउँहरू अझै पर्खिरहेका छन् र त्यो पर्खाइ कति पनि सहज हुँदैन यो समस्या केवल आर्थिक नभई सामाजिक पनि हुन सक्छ तिनै समस्याहरू भोग्दै आएका छन् अप्पर डोल्पाका मानिसहरूले बाटो बन्नु माथि सडक पुग्नु गाडी पुग्नु बिजुली पुग्नु सुविधाहरू पुग्नु यिनै यावत परिवर्तनबाट मानव यो ठाउँ अहिलेसम्म पनि वञ्चित छ क्रेजी पुल बनाउनु भयो त तीनजना दाइहरू हुनुहुन्छ हाम्रो है क्रेजी बोकेर उचालेर खोलामा तार्नु भयो सो अति नै भनौँ न टफ छ तर हिस्ट्री यतिकै बन्दैन नि त होइन सो नेपालको पहिलो स्कुटर हुन्छ क्या रातो ब्लेडको पहिलो स्कुटर टु एभर रिच द्याट रिजन के 5300 मिटरसम्म पुग्ने फर्स्ट एभर स्कुटर इन होल नेपाल हुन्छ क्या द्याट द हिस्ट्री वे क्रिएटिङ जे होस् अलिकति अप्ठ्यारो छ तर माथि जब हामी भेरोल पुग्छौँ नि त्यहाँदेखि त चलाएर लान मिल्छ माथि त एकदम राम्रो चलाउन मिल्ने बाटो छ दिस इज द ओन्ली वे स्कुटरको आउने बाटो सो योपालि यो बाटो अलिकति बिग्रिएर रहेछ अहिले मनसुनको कारणले पानी पनि अलिक ठुलो छ तर या वी आर पुसिङ फर हिस्ट्री यस कम अन जसरी खोलामा ढुङ्गा फ्याल्दा लहरहरू उत्पन्न हुन्छन् र बिस्तारै फैलिँदै जान्छन् त्यस्तै प्रविधिको विकास पनि फैलिँदै जान्छ सकारात्मक कुरा यही हो कि यसरी स्कुटर पुग्नु आधुनिकता विकास साथै प्रविधिको लहरले डोल्पालाई पनि बिस्तारै छुनु हो यो पहिलो प्रयास हो जसले आउँदो प्रयासहरूका लागि जग बसाल्नेछ संसारमा सधैँ यस्तो नै भइरहेको छ परिवर्तनको सुरुवात पनि यसरी नै हुन्छ कि त यही ठाउँमा सुरुवात हुनुपर्छ कि त केही कुरा बाहिरी तत्त्वले यहाँसम्म लिएर आइदिनुपर्छ हामीले बस परिवर्तनको पहिलो खुड्किलो उक्लिरहेका थियौँ जबकि पहिलो कदम सधैँ सबैभन्दा कठिन कदम हुने गरेको छ जति कठिन एउटा पछाडि परेको सभ्यतालाई नयाँ प्रविधि अँगाल्न हुन्छ त्यति नै कठिन हुन्छ नयाँ प्रविधि त्यस सभ्यताको सामु पुग्नको लागि यो दोहोरो प्रक्रिया हो एउटा पक्षले लैजानु र अर्को पक्षले स्वीकार गर्नु परिवर्तनको आधारभूत स्थिति पनि मानव यही हो हेलो अब फेरोल पुग्न लाग्छ अब यहाँदेखि त्यही 20 मिनट लाग्छ स्कुटर बोकेर भन्नु 20 मिनट लाग्छ स्कुटर बोकेरै 20 मिनट लाग्छ अनि के छ त अहिलेसम्म एक्सपिरियन्स कस्तो हो यहाँसम्म आइपुग्दा एकदम गाह्रो पनि छ एक्साइटेड पनि छु फर्स्ट टाइम तपाईको पहिलो चोटि हो यस्तो गरे फर्स्ट टाइम हो जान्न यो स्कुटर निकालेको त फर्स्ट टाइम हो हजुर अहिलेसम्म धेरै बाइकहरू तल बाटोसम्म आएको थियो तर यिनीहरूले साकेन खोलामा पनि यो स्कुटर हैन नेपाली कुनै स्कुटर अथवा बाइक पारि पुगेछ नेपाली बाइक अहिलेसम्म फर्स्ट टाइमै हो फर्स्ट टाइम हो फर्स्ट टाइम त्यो माथि झन् स्कुटर त अहिलेसम्म एउटा पनि छैन यो माथि पुग्यो भने वान पिस नै हो वान पिस हो यो हिस्ट्री नै भन्यो तपाईँहरूले होइन हामीले पनि साथ दियो तपाईँहरूले पनि ल्याइदिनु भयो सो तपाईँहरूले पनि वेलकम छ माथि डोल्पामा आइदिनु भएकोमा धन्यवाद छ वेलकम टु डोल्पा वेलकम टु जस्तै संसारमा इन्जिन बन्नु अघि टाँगाहरू थिए स्टिम इन्जिन आएपछि टाँगावालाहरूले रोजगारी गुमाए घोडाको प्रयोग गर्न छोडियो त्यसकारण विकास एउटा सम्झौता हो सहजताको फैलावट हो जसको केही न केही असर जरुर हुन्छ रहिआएको सभ्यतामाथि र त्यहाँको चालचलनमाथि कुनै पनि सभ्यता वा समाजले त्यो परिवर्तनको झड्का वा कम्पनलाई कसरी सहन्छ अनि कसरी निवारण गर्छ भन्ने कुराले आउँदो दिनको दिशानिर्देशन गर्दछ
अहिले भर्खरै हामी भेरोल भन्ने ठाउँ आइपुग्यौँ। यो ठाउँको हाइट चाहिँ 4790 मिटर्स अफ सी लेभल हो, कम्पासमा त्यही छ। भेरोल अनि पेरोल दुईटा कुरा छ रहेछ। यहाँ पेरोल हो कि भेरोल हो थाहा नै भएन यो कुरा चाहिँ है। अनि यो चाहिँ हाम्रो लास्ट भनौँ न अब एउटा क्याम्पिङ गर्ने स्पट जुन चाहिँ मुस्ताङमै पर्छ। अहिले हामी मुस्ताङमै छौँ। अब चाहिँ हाम्रो भोलि चाहिँ डोल्पो बल्ल बल्ल डोल्पा छिरिन्छ भोलि चाहिँ। भोलि हामीले हाम्रो गाडी चाहिँ भोलिसम्म आइपुगेन होइन यहाँ पुगेन। खोला तर्नै सकेन नि, हिजोदेखि ट्राई गरेको खोला तर्न सकेन। अनि हामीले 3टा यहाँको लोकल चाइनिज बाइकमा लिएर सामान लिएर जाने 4वटा हो 4वटा बाइक लिएर जाने प्लान गरेका छौँ। र बाइकको कस्ट एकदम महँगो पर्ने रहेछ। यहाँ चाहिँ भनौँ न 8 देखि 10 हजार पर्छ एउटा बाइकको होइन। गाडीको चाहिँ युजली हामीले 20-25 हजार पर्छ एक दिनको होइन। एक दिनको त्यति पैसा पर्छ। दिस इज भेरी एक्सपेन्सिभ। तर वी हेभ थट कि हामी हिस्ट्री बनाएर छौँ। त्यही भएर हामी यहाँ छौँ अहिले होइन। गाह्रो छ होइन, एक्सपेन्सिभ पनि भएर हिजोभन्दा गाह्रो पनि भयो। फेरि स्केड्युल जस्तो पनि गएन कि हामी स्टोरी बनाएर चाहिँ लम्बिरहेछ एभ्री टाइम होइन, लम्बिरहेछ। अनि आज चाहिँ हामी यो टेन्टमा सुत्छौँ है। सो एकदमै राम्रो छ भनौँ न, वेदर क्लियर छ। भर्खर एकछिन पानी पनि परेको थियो। सो अब हामी त्यही हो, अब खाना खान्छौँ बेलुकातिर, एकदम रमाइलो गर्छौँ, भाइबमा बस्छौँ। भोलि बिहान चाहिँ हामी लोकल चाइनिज बाइक 4वटा छ र हाम्रो एउटा स्कुटर लिएर चाहिँ हामी माथि जान्छौँ। चाइनाबाट चाहिँ आउनु जति पनि बाइक आउँथ्यो, तर यो चाहिँ हामीले नेपालको बाइक स्पेसली स्कुटी डियो होन्डा 125 होन्डा डियो 125 ल है त थम्स अप देऊ ल। मेरो नाम सोनाम चिन्चुम हो। मेरो घर चाहिँ छर्काताङसँग वडा नम्बर 1 उता ढोल्पा पर्छ। यो ठाउँ चाहिँ मुस्ताङ पर्छ। यो लेक काटेपछि हाम्रो ढोल्पाको ठाउँ भेट्छ। अहिले चाहिँ यो ठाउँको नाम चाहिँ भेरोल हो, भेरोल भन्छ। अनि यो डाँडा काटेर गएपछि हाम्रो ढोल्पा भेट्छ। धेरै ठाउँ राम्रो छ। यो डाँडा काटेपछि त हाम्रो ठाउँ त धेरै स्वर्ग जस्तो छ, धेरै राम्रो छ। माथि पहिलो यो लेक डाँडा काटेर जान्छ, ठुजे लेक भन्ने माथि छ। अनि फेरि केवर लेक भन्ने चाहिँ डाँडा 2टा छ चाहिँ माथि। एकदम काटेर लेक लगेर कति मान्छे मारे यो लेकमा। पहिला यो बाटोमा पनि यति बाटो राम्रो थिएन, धेरै भिर बाटोमा जानु पर्थ्यो। त्यति बेला हामी सानो छ। हामी तेलहरू अनि यो राक्सी 1 बोतल झ्यालरिङ त्यो 8 लिटर हुन्छ नि, त्यो बोकेर हामी अब रासनहरू सबै बोकेर यहाँबाट लान्थ्यो। अनि त्यति बेला हामी लड्छ कि भनेर धेरै त्यो हुन्छ चिन्ता। यहाँ खानाको चाहिँ हामी चाहिँ यहाँ अनि यो म चाहिँ यहाँ पोहोरदेखि यहाँ होटल राखेको। अनि मेरो चाहिँ यहाँ त्यो खानाको सादा खानाको 350 गर्छ, मासु खानाको 550 गर्छ। अनि हाम्रो चिया चाहिँ तातो पानी चाहिँ मजाले सबै फ्री दिन्छु म। अर्को सबै मैले फ्री गर्न सक्दैन। म पनि यहाँ सामान किन्नु पर्ने छ। यहाँ रोल्टी 50,000 दिनुपर्ने छ उता। अनि यहाँ ढोने हाल्नुपर्ने छ, एकदम समस्या छ। अनि चिया र त्यो तातो पानी चाहिँ मजाले म फ्रीमा दिन्छु, सबैले खुवाउँछु। एकदम खुसी लाग्यो तपाईको कुरा सुनेर। हजुर अब हामी हजुर होस् खाना खानु होला। तपाईँ मिठो त्यति राम्रो छैन अनि तर पनि तपाईँ खानु होला सबैले है। यो दिन हाम्रो आजसम्मको सबैभन्दा कठिन र जोखिमपूर्ण दिन रहेको थियो। त्यतिका बाटो, भिर, खोला, चट्टान अनि अनेक स्थितिहरू हामीले जसोतसो सामना गरी छाड्यौं। सबैको साथ र सहयोगमा साहस बटुल्दै एक अत्यन्तै विकट खण्ड पार गरेका थियौं। लामो साथै थकानयुक्त दिनपछि भेरोलमा विश्राम गर्न पाउँदा हामीलाई स्वर्गानुभूति भएको थियो। यहाँ आएर 3 महिना भयो होला। पहिला भर्खर यहाँ होटल राख्ने बेलामा केही थिएन, यहाँ चरा पनि थिएन, केही थिएन है। हामी बहिनी र म यहाँ राखेको, यहाँ बसेको। अनि त्यो एउटा मुसा मात्र थियो, त्यो मुसा पनि आँखा नभएको एउटा मुसा मात्र थियो, केही छैन यहाँ। अनि पछि मान्छेहरू सबै बसे पनि अनि सबै आउँदो रहेछ। अनि चराहरू अनि सबै अहिले नगरहरू सबै आउँछ, हाम्रो छेउमा बस्छ। एउटा हाम्रो घले छ, त्यसले चाहिँ नुन दिएर यहीँ नुन खान आउँछ के। हाम्रो सुरुमा आउँदाखेरि बहिनी र म थियो। फर्स्टचोटि यहाँ हामी 2 जना, मेरो पनि बुढा छैन अनि बहिनीको पनि बुढा थिएन। अनि हामी 2 जना अलि मिलेर होटल राखेर अलि के बच्चाहरू पढ्नु पर्यो, स्कुल केही काम गर्नु पर्यो। अनि त्यसको कारणले चाहिँ यहाँ होटल राखौँ भन्ने सल्लाह भयो। अनि बहिनी र म यहाँ आयो। अब हामी भेरोलमा अघि आएर सबै कुरा खिचिसक्यौँ। अब हाम्रो डिनर पनि बनिरहेछ। कसैले रोटी खाइरहेछ, कसैले थुक्पा खाइरहेछ, कसैले चाहिँ के खाइरहेछ होइन। अनि त्यसपछि भनौँ न
ब्याकअप गर्नलाई आज 2 दिनपछि मौका मिल्यो है हाम्रो हिजो पनि ब्याकअप गर्न मिलेको थिएन सो हाम्रो डे 2 र 3 को ब्याकअप चाहिँ आजै गरिरहेछौँ हामीले यहाँ पनि बत्ती त छैन तर पनि हामीसँग अलिकति पावर ब्याङ्क्सहरू थियो हामीसँग ल्यापटपमा फुल चार्ज थियो त्यसले गर्दा ब्याकअप भइरहेछ सो युजली ट्राभल गर्दाखेरि चाहिँ ब्याकअप इज भेरी भेरी नेसेसरी भोलि गर्छु भरे गर्छु पर्सि गर्छु भनेर राख्नुभयो भने आफ्नो फुटेजहरू हराउने डर हुन्छ ल है त ल भोलि बिहान भेटौँला अब डे 4 को सुरुवात भोलि बिहान टक्क दामी वेदरबाट हुनेवाला छ होपफुली गुड नाइट अप्पर डोल्पासम्म पुग्ने यात्राको 4औं दिनको सुरुवात हुस्सुले ढपक्कै ढाकेको भेरोलबाट भएको थियो यहाँको अत्यन्तै न्यानो सत्कार र मिजासिलो वातावरणले हामीमा नयाँ ऊर्जा भरिदिएको थियो भने मौसमले हामीसँग जिस्किँदै लुकामारी खेलिरहेको भान हुन्थ्यो ल दिदी चाख्नु तपाईँ ल दाइ तपाईँ पनि ल दाइ तपाईँ पनि लिनु एउटा हो ल दिदी तपाईँ लिनु एउटा गुड मर्निङ एभ्रीवान इट्स डे 4 अनि आज हामी छौँ भेरोलमा ठाउँको हाइट चाहिँ 4790 मिटर्स अफ सी लेभल हो अनि वेदर क्लियर छैन हैन हामी जहाँ गए पनि पानी पर्छ तपाईँलाई थाहा छँदैछ जहिले पनि तपाईँले हाम्रो भ्लग हेर्नु भएको छ जहाँ गए पनि पानी पर्छ अनि भनौँ न यहाँदेखि हामी अब एउटा यहाँ माथि भेरोल पास छ है भेरोल पासको साइडमा यता चाहिँ अप्पर डोल्पा सुरु हुन्छ भेरोल पासदेखि यता चाहिँ मुस्ताङे हो है सो आज हामी चाहिँ अप्पर डोल्पा अब लगभग 1 घन्टा जतिमा छुन्छौँ होला हामीले हाम्रो स्कुटर र यहाँ अरू चाइनिज बाइक यहाँको लोकल पिपलहरूको बाइक लिएर चाहिँ सामानहरू लिएर चाहिँ हामी माथि जाँदैछौँ सो यु हेभ अलरेडी सिन है कसरी हामी ट्र्याक गरेर माथि लगिरहेको छौँ भनेर अब हाम्रो अनि यो स्कुटर एफआई हुनुको रिजन फाइदा चाहिँ के छ भने अहिले हामी 1400 मिटर्समा रातभरि चिसोमा पानीमा राख्दाखेरि पनि स्कुटर आई थिङ्क एकचोटिमा स्टार्ट हुन्छ होला सो वी विल ट्राई होइन हाम्रो स्कुटरलाई ल यता आऊ होपफुली ल सो दिस इज वाट एफआई ब्रिङ्स टु यु है सो एफआई भइसकेपछि जहाँ पनि स्टार्ट हुन्छ र अब हाइटहरू पनि बिस्तारै अब भनौँ न अक्सिजन लेभलहरू मेन्टेन गर्दै स्कुटर माथिसम्म जान्छ होला सो या अब हामी अप्पर डोल्पा फाइनली पुग्छौँ है त लेट्स गो अब स्थानीय भाषामा भेरोलको अर्थ लुकेको एकान्त ठाउँ भनेर चिनिन्छ मुस्ताङ जिल्लामा पर्ने भेरोल समुद्री सतहबाट 4790 मिटरको उचाइमा अवस्थित छ भेरोलमा अहिले भेडा चराउने साथै होटल व्यवसाय पनि गर्ने गरिन्छ केही टेन्ट टाँगेर नजिकैको गाउँबाट मानिसहरू आउँछन् र यहाँ बस्ने गर्दछन् भेरोल मुस्ताङ जिल्लामा पर्ने अन्तिम ठाउँ हो जुन कटेपछि डोल्पा जिल्ला प्रवेश गर्दछौँ नेक्स्ट लेभल एडभेन्चर छ यार जस चाइनिज बाइकले तानिरहेछ हाम्रो होन्डाले पनि तानिरहेछ अब ठ्याक्क त्यो पास पुग्नलाई 30 मिनट लाग्छ अरे 30 मिनट्स पछि हामी तल झर्छौँ त्यहाँदेखि चाहिँ छार्का पुगिन्छ त्यसको 1.5 घन्टा जतिमा अप्ठ्यारो बाटो चाहिँ यहाँ माथिसम्म मात्रै हो त्यहाँदेखि तल चाहिँ सललै जान्छ राम्ररी जान्छ भन्नुभएको छ अभिले सुरु चलाएको चाहिँ अभिले दिस अभि झुकिनु भयो होला यो ज्याकेट देखेर तर अभि है कहिले अभि कहिले म होइन पहिले यो ठाउँमा त्यति आवत जावत नहुँदा कुनै किसिमको जनावर भेटिँदैन थियो पछि केही स्थानीय आएर होटल स्थापना गरेपछि यहाँ बल्ल केही चराहरू आउन थाले यहाँ बस्ने सोनम दिदीका अनुसार पहिलोचोटि उहाँ आउँदा केवल एउटा मुसा थियो भनेर हामीलाई सुनाउनु भएको थियो त्यही एक तलासले भरिएको भेरोलमा अहिले मानिसको आवत जावत र ओहोरो दोहोरो बढेपछि जीवन थपिएको जस्तो भएको छ जहाँ समस्या त्यहाँ उपाय भने जस्तो भएको छ यहाँका स्थानीयहरूका लागि यी चिनिया मोटरसाइकल गाउँमा प्रवेश गरेदेखि यहाँको जीवन धेरै सहज भएको छ नत्र सामान्य भन्दा सामान्य कामलाई पनि पैदल हिँड्नुपर्ने स्थितिले सबैलाई दुःख दिएको थियो अहिले थोरै भए पनि यस्ता सवारी साधनले स्थानीयहरूको घाउमा मलम लगाइदिएको छ डोल्पाको यस क्षेत्र धेरैको सहज पहुँचबाट टाढा भएकोले यहाँको भोगाई कथा र सुन्दरता थोरै मात्र बाहिर निस्किने गरेको छ जहाँ मानिसलाई हिँड्न त कठिन छ त्यहाँ स्कुटर पुर्याउन सजिलो पक्कै थिएन तर पनि सबैको एकीकृत प्रयासमा बिस्तारै हामी हरेक चुनौती पार गर्न सफल भइरहेका थियौं
के यो जब गरिरहनु भएको छ नि तपाईँहरू के गर्नुभयो ए नमस्ते अनि यो लप्चेमा आयो भने लप्चेमा केही गऱ्यो भने अनि केही हुँदैन क्या त्यहाँ हिँड्दा पनि बाटो बन्ने के नहुने अनि पानी भयो भने के नहुने हाम्रो जो केही पनि हुनु त्यो मान्छेले हुनसक्छ होइन अनि त्यो नहुनेको लागि अनि हाम्रो त्यो प्रार्थना त्यो मुस्ताङतर्फबाट आउँदा हामी सुरुमा यस लाप्चा शर्मा पास हुँदै यात्रा गर्छौं। यो पास 5120 मिटरको उचाइमा अवस्थित छ। त्यस्तै गरी उता डोल्पातर्फबाट आउँदा अर्को लाप्चा शर्मा पास भेटिन्छ जुन 5170 मिटरको उचाइमा अवस्थित छ। हामीलाई विश्वास लागिरहेको थिएन कि हामी यति माथि उचाइमा आइसकेका थियौं, तर हामीलाई अझै उचाइतर्फ पुग्नु थियो 5300 मिटरसम्मको। अहिले हामी 5170 मिटरमा छौँ। ठाउँको नाम चाहिँ लाप्चा शर्मा पास हो है। दुईटा पास रहेछ, एउटा चाहिँ अघि मुस्ताङबाट आउँदाखेरि एउटा त्यहाँ पास भेट्यौँ, हामी दाइहरूले त्यहाँ एकछिन पूजापाठ गर्नुभयो। त्यो चाहिँ मुस्ताङतिरबाट आउँदाखेरिको पास त्यो भेटिन्छ, त्यो चाहिँ 5140 मिटरमा छ, अलिकति 30 मिटर तल छ भने डोल्पातिरबाट आउँदाखेरिको पास चाहिँ यो रहेछ। सो दुईटा पास हुने रहेछ, नाम चाहिँ सेम नै हो, लाप्चा शर्मा पास हो। अहिले चाहिँ वी आर करेन्टली स्ट्यान्डिङ एट 5170 मिटर्स। स्कुटरलाई 5170 मिटरसम्म ल्यायो हामीले। अहिलेसम्म अक्सिजन पुगिरहेछ, अहिलेसम्म कुदिरहेछ भनौँ न। दिस इज समथिङ युनिक र न्यू। नेपालमै पहिलोचोटि नेपालको स्कुटर भनौँ न, नेपालको रातो नम्बर प्लेट भएको स्कुटर 5170 मिटरसम्म आइपुग्यो। दिस इज अलरेडी अ हिस्ट्री अलरेडी होइन। तर पनि हामीले अझै माथिसम्म लान्छौँ, 5300 लान्छौँ। विल एक्सप्लोर छर्का गाउँ, तिन्जे, त्यसपछि सालदाङ, दोतराप हामी एक्सप्लोर गर्छौँ। त्यहाँको रहन सहन, पिपल कल्चरको बारेमा बुझ्छौँ हामी। सो दिस इज एन एपिक र एडभेन्चरस जर्नी होइन, जुन चाहिँ सोचेको पनि थिएन, कसैले नसोचेको कुरा गरिरहेछौँ हामी। आफैलाई पनि के भइरहेछ जस्तो लागिरहेछ, बिचबिचमा रुने टाइम्सहरू पनि आएको थियो, अति गाह्रो टाइम्स आएको थियो, कस्तो ठाउँमा सुत्या पनि छ, भिजेको पनि छ होइन, बोकेको पनि छ, साइको भएको छ क्या एट टाइम्स। तर दिस इज फर द हिस्ट्री बुक्स क्या। अबको 100 वर्षपछि कसैले हेर्छ भने दिस इज एपिक क्या। त्यही मलाई त अरू त बोल्न नै आएन। दिस इज समथिङ ग्रेट एपिक। ल दामी। घुसुले ढाक्यो दिदी सरको हाम्रो स्कुटर आइपुग्यो त दिदी यहाँसम्म। हजुर हजुर ढोक्दै हुनुहुन्छ, फर्स्ट टाइम देख्नुभयो? ल ठिक छ ल दिदी। त्यसो जस यो पनि आइपुग्यो, हामीले जस्तो तस्तोले आइपुग्यो होइन। जस तपाईँहरूको सहयोगले पनि हामीलाई धेरै नै सहयोग भयो हो नि। जति सबैको सहयोग गर्नु नै पर्ने भयो। हजुर तपाईँले हाम्रो विगतको ठाउँ यस्तो देखाउनुले यो लिएर आउनुभयो, धेरै खुसी भएछ है। हिजोबाट तपाईँहरूसँगै आइरहेको स्कुटर होइन, कस्तो भइरहेछ त दाइ? एकदम राम्रो। कस्तो भयो यो यस्तो खालको स्कुटरहरू पहिला केही थियो छैन? केही थिएन। स्कुटर सबभन्दा नयाँ छ स्कुटर। So we are currently at Lapcha Sharma Pass. अनि टकिङ अबाउट द स्कुटर जुन अहिले मैले कुदाएको थिएँ एट 5000 मिटर्स। सबै यहाँ अरू चाइनिज बाइकहरू पनि 250 सीसी रहेछ अनि दिस इज हाफ द सीसी, हाफ द पावर भनौँ। तर पनि एयर फ्युल रेसियो इट्स म्यानेजिङ वेल। फ्युल इन्जेक्सनले पनि लाइक मिलाइरहेको छ, पावर अल गुड। मलाई एउटा सस्पेन्सनको चाहिँ डराइरहेको थियो, हामी यस्तो रकी टरेटहरू उठाएर ल्याएको छ, त्यो हिसाबले सस्पेन्सन इज अल्सो डुइङ गुड है। सो अहिलेसम्म स्कुटरमा केही पनि ड्यामेज छैन, इन्क्लुडिङ द सस्पेन्सन। सो द्याट्स वान मेजर डिफ्रेन्स मैले जेनरली अरू बाइकहरू पनि हामीले यसरी रेड्दाखेरि सस्पेन्सन गइसक्थ्यो कि। भेरोल
पेट्रोलबाट लाप्चा शर्मा पास हुँदै हामी आधिकारिक रूपमा कर्णाली प्रदेशको डोल्पा जिल्ला प्रवेश गरिसकेका थियौं। डोल्पा नेपालको कर्णाली प्रदेशमा पर्ने सबैभन्दा ठूलो क्षेत्रफल भएको जिल्ला हो। डोल्पाले 7889 वर्ग किलोमिटरको क्षेत्रफल ओगटेको छ। भूभागको कारणले गर्दा मुख्य गरी यस जिल्लाको माथिल्लो भाग अत्यन्तै दुर्गम क्षेत्रहरूमा पर्छ। त्यो अघि हाम्रो पास हैन 5170 को पासबाट लगभग 15 मिनटको स्कुटर राइडमा अहिले हामी छौं याक खर्कमा। यो ठाउँको हाइट चाहिँ 5000 मिटर हो है। अनि यहाँ हेर्नु न 5000 मिटरमा पनि यस्तरी फुल रहेछ क्या। भनौँ न पुरै पहेँलो फुल क्या। अब यो दिस इज भनौँ न अति दामी क्या, युनिक क्या। अब 5000 मिटरमा छ अहिले म, तर यसरी फुल रहेछ। यहाँदेखि अब हामीलाई छार्का पुग्न चाहिँ लगभग 1-1.5 घन्टा लाग्छ। बाइकमा जानुपर्छ। बाटोमा पुल थियो अरे, भत्कायो, खोलाले बगायो भने जस्तो सुनेको छ। के हो यार, नयाँ टेरेन, नयाँ लाइफ, नयाँ एडभेन्चर भइरहेछ। बट दिस इज भेरी भनौँ न अलिकति कस्तो भन्दा युनिक र जीवनमा एउटा पछिसम्म बुढो भइसकेपछि नि याद भइराख्ने एउटा वान अफ द मेमोरेबल ट्रिप हुन्छ जस्तो लाग्छ मलाई। ल मलाई मन पराउनेहरूको लागि यो फुल। थ्याङ्क यू सो मच फर द सपोर्ट। उजाडमा पनि सहजै फुलिदिने फूलहरू हुने, जो बसन्तको प्रवासमा पनि झुलेका छन् स्वीकार्दै आफ्नो परिधि। यी सपना देख्छन् पनि त खुल्ला आकाश तल स्वतन्त्र भएर। यी सङ्घर्ष गर्छन् पनि त आफ्नै माटोमा अन्तर्निहित दुःख रोपेर। तब त जडता नै मगमगाउँछ र बाटिका नै सुन्दर पारिदिन्छन्। कुसुम कोमलता छरेर पनि कहिल्यै नमेटिने छाप छोडिदिन्छन्। यिनलाई आदत छैन टिपिने, यिनलाई आदत छैन चुनिने। यी त आफ्नो यामभरि फुल्छन् र फुलेर ओइलाई जान्छन्। न खोला जसरी गर्जन्छन्, न बतास जसरी बत्तिन्छन्। भएर शुभ्र र शान्त भिरमा पनि फुलिदिन सक्छन्। यो सारा अप्पर डोल्पा क्षेत्र शे फोक्सोन्डो राष्ट्रिय निकुञ्जभित्र पर्दछ। शे फोक्सोन्डो र अप्पर डोल्पा जाने बाटो फरक भएकोले हामी तालतर्फ लागेनौं। तर धेरैले डोल्पा भन्न साथ त्यसलाई फोक्सोन्डो तालसँग जोड्ने गर्दछन्, जो चर्चित पर्यटकीय गन्तव्य हो। शे फोक्सोन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठूलो क्षेत्रफल भएको राष्ट्रिय निकुञ्ज हो, जसको पहलले हिमाल पारी रहेको तिब्बती वातावरणका प्राकृतिक सम्पदाहरूको संरक्षणमा टेवा पुगेको छ। बाटोको असहजताको कारण यस अप्पर डोल्पा क्षेत्रमा निकै कम पर्यटक आउने गरे तापनि प्राकृतिक कोलाजमा मानवीय सभ्यता लहराएको दृश्य र तिनको भूबनोटले अथक पर्यटकीय सम्भावना बोकेको छ। खुल्ला निर्वाध रूपमा आकाश छ र त्यसतल छ लमतन्न फैलिएको पाटन। यहाँ न कुनै बन्देज, न कुनै पर्खाल, न कुनै सञ्जाल छ, त मात्र फराकिलो पाटन आफ्नै नितान्त स्वरूपमा, जो कसैको पनि होइन। यसलाई कसैले आफ्नो बनाएर पनि त के गर्छ, जबकि उसलाई प्रकृतिमा हराउनु नै छ, यही माटोमा बिलाउनु नै छ। प्रकृतिको यस्तो रूप बिरलै देख्न पाइन्छ। चौरी गाई हिमालका मुटु जस्तै हुन्। हिमाली भेगमा पाइने यी जन्तु त्यहाँका मानिसहरूको जीवनयापनका मुख्य सहारा हुन्। चौरी गाई चर्दै गरेको मैदानको रूपमा हामीले कतिपछि हरियाली देख्न पाइरहेका थियौं। समुद्री सतहबाट यत्तिको उचाइमा आएर पनि हरियालीको सानो टुक्रा हेर्न पाउनुले आँखालाई कत्रो राहत मिलाएको थियो। प्रकृतिको महिमा नै कति जादुई छ भनेर यहीँबाट थाहा हुन्छ। त्यस मरुभूमि तुल्य भूभागमा एक टुक्रा हरियाली हुनु भनेको बाटोभरि केवल चट्टानले भरिएको उजाड दृश्य देख्दा थाकेको आँखाहरूले विश्राम पाउनु हो। यस किसिमको बिरानो भूभागमा लाग्दो रहेछ कुनै मानवीय बस्ती पनि देख्न पाए भने, सानो भए पनि, जसले यस कठिन यात्रामा थोरै भावुकता थपिदियोस् र निहाल्न पाऊ कि यस्तो ठाउँमा मानिस आखिर बस्छन् कसरी र कस्ता होलान् ती आँखाहरू जो दिनहुँ यस दृश्यको भागीदार हुन्छन्। कस्तो होला त्यो हृदय जसले यहाँ पनि खुसी भेट्टाउँछ। कति थोक जान्नु थियो, कति थोक सिक्नु थियो र केही लिएर पनि आउनु थियो। जीवनभरको लागि कोसेली साँचेर लिएर आउनु थियो सपना बुन्ने हौसला यहाँका साना बालबालिकाहरूबाट, अभावमा पनि जिउने हौसला यहाँका मानिसहरूबाट।
हेलो एभ्रिवान, अहिले भर्खरै हामी छार्का गाउँ आइपुग्यौँ है। अनि यो चाहिँ हामीले यताउति हामीले बोर्डमा देखाएको थियौँ वर्ल्डकै सबभन्दा हाइएस्ट सिभिलाइजेसनमा भएको गाउँ रहेछ, जसको हाइट चाहिँ 4340 मिटर्स अब सी लेभल हो। नेपाल टेलिकमको 2G नेटवर्क आउने रहेछ। यहाँ अगाडि टावर छ, सबै यहाँ वरिपरि घरमा बत्ती बल्ने भनेको सबै सोलर प्लान्ट रहेछ। वी हेभ सिन अ लट अफ सोलरहरू वरिपरि देखाएको थियौँ हामीले। अनि आजको कुरा गर्नु पर्दाखेरि हामीलाई लगभग 7 घन्टा जति लाग्यो तलबाट आउन, भेरोबाट आउन। हामी खिच्दै आयौँ, अलिक ढिलो भयो, बाटो अफरोड थियो, हिलो बाटो, वाइल्ड अफरोड बाटो, र हामीले 10 वटा जति खोला पनि तर्यौँ होला। यो हाइटमा पनि भनौँ न आइयो क्या, जस भनौँ न वान अफ द हाइएस्ट सिभिलाइजेसन भनौँ न मा आइयो है। अनि हाम्रो दाईको नाम के अरे? निमा वाङदु दाई होइन। दाईहरूसँग हामीले 4वटा चाइनिज बाइकमा थियौँ र दाईहरूले गरेरै हामीले सबै हाम्रो गाडी त जान मिलेन खोला बढेर, त्यही भएर हामीले बाइक लिएर आएको थियौँ। ल दाई केही भनिदिनु दाई, कस्तो भयो? कस्तो रमाइलो भयो। अब यो बाइक स्कुटी भेरोबाट यहाँ छर्कासम्म निकाल्यो, स्कुटर तान्यो एकदम पावर एकदम राम्रो। यहाँसम्म आउने पहिलो ल दाईहरूलाई थ्याङ्क यू सो मच। अब जस्ट इन्जोय छार्का अप्पर डोल्पा है त। अब हामी आज रेस्ट गर्छौँ, भोलि बिहान यहाँ खिचेर हामी भोलि 3G जान्छौँ। 3G पछाडि हामी दोताराप भन्ने गाउँसम्म पुग्छौँ, जुन चाहिँ थुप्साङको गाउँ हो। ल बाई। तपाईँको नाम के हो दाई? मेरो नाम चाहिँ कर्मा टासी गुरुङ लामा। कर्मा टासिङ गुरुङ लामा, हजुर। अनि यहाँ बस्नुभयो कति भयो? अब चाहिँ यस बसेर पहिला जवानदेखि हो हुर्किने ठाउँ यही हो। पहिला चाहिँ मेरो घर चाहिँ पहिला चाहिँ पुरानो घर चाहिँ पारी हो, पारी गुम्बा हो है। यता उता जाँदाखेरिमा मैले झ्याउ लाएर चाहिँ अनि टुईमा जान्छ क्या त्यही बेलामा है, पहिला हाम्रो बाजेको पालामा है। अनि त्यसपछि चाहिँ मैले अलिकति उता त्यो कुनामा बस्ने अलिकति झ्याउ लाएर चाहिँ अनि यता सारे भए। यता सारेर चाहिँ यसको यता चाहिँ अब त्यो भएको। तपाईँले के भन्नुभयो? कर्णाली अरे? यो कर्णाली भन्ने कर्णाली हो, खोला यही हो। कहाँबाट आउँछ यो? सिरानी चाहिँ यो छार्कापोट यही हो, छार्कापोट यही सिरानी यही हो कि। हिमालतिरबाट आउँदैन? हिमाल भने यही हो, यो कोही किराफु हिमाल छ, उता माथि नाकिमु पनि हिमाल उठ्छ कि धेरै है। त्यो हाम्रो यो सबभन्दा भेरी कर्णाली भेरी सिरान भेरीको सिरान चाहिँ यही हो। यही हो भनेको भेरी खोला यहाँबाट उत्पन्न भएर आउँछ, तल जान्छ होइन? हजुर यही हुन्छ। अनि दाइ सुन्नु न, छार्का छ रहेछ नाम होइन? छार्काको बारेमा भन्नु, छार्का कसरी के? छार्का भन्ने चाहिँ यस्तो हो कि हजुरको, छार्का भन्ने चाहिँ हाम्रो अलिकति यस्तै हामीलाई धेरै के भन्छ त्यो हो कि छार्का नुन हुन्छ के, बुझेँ? नुन खाने नुन हुन्छ नि होइन, त्यो चाहिँ धेरै यहीँ राम्रो हुन्छ कि। अनि नुनको खानी पनि छ यहाँ। अहिले चाहिँ सरकारले चाहिँ कहिले कहिले टोय गरेर चाहिँ हेरेको छ कि। अनि त्यो नुन निकाल्नु भने छ, अहिलेसम्म निकाल्नु छैन कि। अनि त्यो याक चोरीहरू सबैले चाहिँ त्यो नुन दिनु पर्दैन, आफैले खाएर चाहिँ अब हामी तल अन्त ठाउँतिर सबैले नुन दिनुपर्छ। हाम्रो यहीँतिर चाहिँ छार्का बोर्डमा चाहिँ दिनु पर्दैन। अनि दाइ जस्तै कतिवटा घर बस्ती छ र बाहुल्यता कसको को धेरै छ? हाम्रो चाहिँ धेरै चाहिँ अब चाहिँ बस्ती चाहिँ हाम्रो चाहिँ 80 धोरी जति छ। हजुर 82 जति धोरी छ है, धोरी छ। अनि त्यो चाहिँ अनि अब त्यति हो। अनि कुन जातिको मान्छे धेरै छ? हाम्रो चाहिँ धेरै अरे गुरुङ जाति मात्र छ। गुरुङ जाति मात्र छ? हजुर छार्का गुरुङ जाति भनेको 80 घरै गुरुङको? हजुर छ त्यति छ। ए ल ठिक छ। अनि यो छार्का भन्ने चाहिँ के हो भने सबभन्दा हाम्रो नेपाल हिमालको साइडमा चाहिँ उचाइ चाहिँ यहाँ छार्का बोर्डमा हो। अब योभन्दा उचाइ कहीँ पनि छैन यही साइडमा है। अथवा चाहिँ अब चाहिँ उता तिङजे होस्, अथवा सालदाङ होस्, अथवा चाहिँ दोतारा होस्, अथवा चाहिँ उता छार्का सबभन्दा यो डाँडाको हाइट भन्ने चाहिँ यही सबभन्दा चाहिँ हाइट चाहिँ यो छार्का ठाउँमा के यही हो हाइट। अनि छार्का बोट भन्ने चाहिँ त्यही भएर गयो, त्यही भएर छार्का बोट भनेको। हजुर हजुर त्यस्तै हो। ल हुन्छ दाइ, हुन्छ एकदम राम्रो कुरा बुझियो। हजुर हजुर ल आज बसिन्छ यहाँ, हस् रमाइलो गरिन्छ। हुन्छ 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 दाइ, भोलि गइन्छ माथि। हुन्छ धन्यवाद सर। अब राम्रो गरेर बस्ने यहाँ आउँदै गर। अहिले हामी छार्काको बेलुका इभिनिङमा यहाँ टक्क यहाँ हामी आगो सागो बालेर बसिरहेछौँ। मौसम अलिअलि चिसो छ होइन। अनि हामीले खाना खाइसक्यौँ। जे सब भोलि बिहान अलिक राम्रो देख्छ होला। वेदर हिजो चाहिँ भनौँ न क्लियर थिएन, अब आज पनि क्लियर थिएन। भोलि बिहान चाहिँ होपफुली राम्रो देखोस्, वरिपरि भ्यू राम्रो देखोस् है। अनि अब त्यही हो, चिसोमा आगो तापेर बसिरहेछौँ। अब गुड नाइट, सी यु इन द मर्निङ। भोलि बिहान भेटौँला। भोलि हाम्रो डेस्टिनेसन 3G गाउँ, त्यसपछि हामी गएर बस्छौँ दोतारापमा। ल बाई बाई।
छार्का भोट डोल्पा जिल्लाको छार्का ताङसोङ गाउँपालिकाभित्र पर्दछ। समुद्री सतहबाट 4350 मिटरको उचाइमा रहेको छार्का भोट एक बाक्लो गुरुङ बस्ती हो जसले तिब्बती मूल्य मान्यता साथै बौद्ध धर्मको अनुसरण गरेको छ। छार्का भन्ने शब्द छागाबाट अपभ्रंश हुन गएको हो। छाको अर्थ नुन र गाको अर्थ राम्रो हो, अर्थात् यहाँ राम्रो गुणस्तरको नुन पाउने भएकोले यो ठाउँको नाम छागाबाट बोलीचालीमा छार्का हुन गएको भनेर मानिन्छ। छार्का भोटले विश्वको सबैभन्दा अग्लो मानवीय बस्ती भनेर ख्याति प्राप्त गरेको छ। छार्का भोटले बिस्तारै पर्यटनमा परिवर्तन ल्याए तापनि यहाँका मानिसहरू मुख्यतः कृषि र पशुपालनमा नै संलग्न रहेको देखिन्छ। यहाँ बालीको रूपमा हुने भनेको कोदो, आलु र फापर हुन् भने पशुपालनमा भेडा र चौरी गाई रहेका छन्। यहाँ सामान्य विकासका परियोजनाहरू सम्पन्न हुन वर्षौं लाग्दछ। मौसमसँग जुझ्दै बाँच्नका लागि कोही तिब्बत पुगेर व्यापार गर्दछन्। बाँझो भूभागलाई खोस्रिएर केही न केही उपयुक्त उमार्ने कोसिस सदैव जारी रहन्छ। यो सबै हुँदाहुँदै पनि यहाँका मानिसका हृदय हर्ष विभोरले भरिन्छ। जब कोही पाहुना त्यहाँ पुग्छ दुःख त छँदैछ, तर आफ्नो इतिहास, आफ्नो कला साथै आफ्नो संस्कृतिको भारी कोलाज ओढाएर उल्टै त्यहाँ आउनेहरू न्यानो महसुस गरिदिन्छन्। गुरुङ एभरेज डे 5 अनि आज हामी छौँ छार्का गाउँमै है। आज चाहिँ वेदर क्लियर छ थ्याङ्कफुल्ली है। यत्रो दिनमध्येमा आज सबैभन्दा राम्रो वेदर हामीले देख्यौँ। बिहान एकदम राम्रो खुल्या थियो वरिपरि। अनि अब चाहिँ हामी ब्रेकफास्ट गर्न लाग्छौँ। ब्रेकफास्ट गरिसकेर चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। हामीसँग अलरेडी यता रेन्टेड जिप छ। रेन्टेड जिप चाहिँ अराउन्ड 20,000 देखि 25,000 पर डे पर्छ। सो यहाँदेखि हामी आज 3 गाउँ हुँदै माथि धोतारापसम्म पुग्छौँ। सबैजनाले हेर्नु होला अप्पर डोल्पा कस्तो छ भनेर एक्चुअल हामीले निकाल्न खोजिरहेछौँ। सो सो थ्याङ्क यू होन्डा यसको लागि पनि। र अब हामी ट्रिप अगाडि बढाउँछौँ है त। लेट्स गो अब। शुभयात्रा तपाईहरुलाई। छार्का भोटमा कतै घरहरू निर्माण भइरहेको थियो भने कतै खोलाको बाँध निर्माणको क्रममा थियो। डोल्पा जिल्लामा करिब 8वटा स्थानीय तह रहेका छन्। त्यसमध्ये छार्का ताङसेन गाउँपालिका पनि एक हो। छार्का भोटमा बिजुलीको स्रोत भनेकै सोलर प्यानलहरू हुन्। त्यो बाहेक विद्युत ऊर्जाको अर्को कुनै स्रोत नै छैन। I watch you bow your head each day. It's the little things that make you feel this way. Don't let their words fill you up with doubt. Lift your head and watch your dreams branch out. Don't you? यो 4710 मिटर्स अफ हाइटमा चाहिँ हामी यो पेट्रोल फिल अप गरिरहेको छौँ। अनि हामीले चाहिँ यो सोली बनाएको छौँ अल्टरनेटिभको लागि होइन। टक्क यहाँबाट यसरी सरर हाल्ने हो होइन। तिर्खा लाग्छ होइन। भ्यू हेर न, भ्यू कस्तो भ्यूमा पेट्रोल हालिरहेको। लुक एट द भ्यू। चीज रहेछ पेट्रोल। ल अब हामीले फिल अप गर्यौँ पेट्रोल। अब टक्क माथि जाने हो। 5300 मिटर्सको टार्गेट हो हाम्रो। यी टायरका डोबहरू नयाँ सम्भावना र नयाँ उचाइका निशानी थिए। हाम्रो पहिलो दिनदेखिको मेहनत र परिश्रमको छाप थियो। सुरुवाती वर्षहरूदेखि नै नेपालको सवारी क्षेत्रमा होन्डाको भूमिका अतुलनीय छ। यसलाई थप अतुलनीय र थप प्रगाढ बनाउने अर्को अवसर यस यात्राले दिएको छ। हामी नेपाल 8th वन्डर टिमका लागि पनि यो आफैमा गरिमामय कुरा हो।
जसको लागि हामीले धेरै सङ्घर्ष पनि गर्यौं। यो सङ्घर्ष केवल कीर्तिमान बनाउनको लागि गरिएको सङ्घर्ष होइन, यो सङ्घर्ष आउँदो भविष्यको लागि गरिरहेका थियौं, साथै नयाँ सम्भावनाहरूका लागि। अहिले भर्खरै हामी यहाँ मोला पास भन्ने ठाउँमा आइपुग्यौँ। ठाउँको हाइट चाहिँ 5030 मिटर जब सी लेभल हो। विश्वास हुँदैन क्या, 5000 मिटर माथि छौँ क्या अहिले हामी। अनि यो स्कुटर पनि 5000 मिटर आइसक्यो क्या अलरेडी है। अनि भनौँ न एपिक ल्यान्डस्केप छ, वेदर साथ दिएको छ वरिपरि, इट फिल्स लाइक हेभन क्या। अति दामी छ है भ्यू चाहिँ। छार्काबाट यहाँ आउनलाई गाडीबाट आउँदाखेरि लगभग 1.5 घन्टा लाग्छ र छार्काबाट तिनजे जानको लागि यो पास हो है। फर्स्ट पास हो मोला पास, तर धोतराप गर्नलाई चाहिँ 2टा पास गर्नुपर्छ। एउटा यो मोला पास भयो, अर्को चाहिँ छोइला पास भन्ने आउँछ। सो 2टा पास गर्नुपर्छ। सो अहिले चाहिँ हामी यता छार्का र यता तिनजेको सबैभन्दा हाइएस्ट पोइन्टमा छौँ। हाइट चाहिँ 5030 मिटर छ है। ल पर्फर्मिङ वेल है त, थम्स अप। समुद्री सतहबाट 5030 मिटरको उचाइमा रहेको मोला पासबाट हामी फेरि ओह्रालो लागेका थियौं। यहाँका मानिसहरूको आधा वर्ष जाडो छल्नमै बित्छ र आधा वर्ष वस्तुहरूलाई चराउने उपयुक्त घाँसे मैदान खोज्दा खोज्दै बित्छ। घाँसे मैदान भएकोले यो धेरैका लागि खर्क भएको छ। शहरी कोलाहलबाट टाढा यसरी खुल्ला ठाउँमा आउन पाउँदा हृदय चरा जस्तै स्वतन्त्र बनेको थियो। प्राकृतिक परिदृश्य पनि उस्तै अनौठो, जसलाई यसअघि यसरी प्रत्यक्ष देख्न पाएका थिएनौं। सडक राम्रो हुन्थ्यो भने त यो ठाउँले भारतको लद्दाख जस्तो ख्याति पाउने थियो। अहिले हामी स्याउलेहा भन्ने ठाउँमा छौँ। 4590 मिटर जब सी लेभल हो। 3 चाहिँ हामी अझै पुगेको छैनौँ, भोक लागिरहेको छ लास्टै। त्यही भएर हामीले यहाँ चाउचाउ साँधेर खाने भनेर प्लान गऱ्यौँ र हाम्रो चाउचाउ लगभग रेडी छ। हामीले बन्दा प्याज र चाउचाउ पायौँ र यो हाइटमा पनि यतिको सुविधा इज भेरी भेरी अमेजिङ टु सी। यस्तो हिमालमा त स्कुटर आउनु त धेरै ठुलो कुरा हो नि। धेरै ठुलो कुरा हो यस्तो नै दाइ। हामीले त्यही नै गरे हो। हामीले अलिकति यो चाहिँ अलिकति च्यालेन्जै गर्ने, एउटा यो हिस्ट्री नै बनाउने भनेर नै यो स्कुटर यहाँसम्म ल्याइपुरा हो। त्यो पहिला चाहिँ यसरी यहाँको कुनै थाहा थिएन, बाइक पनि थाहा थिएन। बाइक त किन थाहा होइन, नेपाली नम्बर प्लेटको बाइक आएको थियो। नम्बर प्लेट यही फर्स्टचोटि हो क्या यो। ठिक छ दाइ। दाइलाई जो सचम्म लाग्यो यसरी कसरी ल्यायो भनेर होइन। मलाई अरू नानी फरम गर्छ बाटो खतमै छ दाइ। के भइरहेछ? अहिले हामी उता तिनजे गाउँ गइरहेको थियौँ। यहाँ बाटो पुरै बिग्रिएर तल खसाएर चाहिँ क्या भाँसिएर रहेछ। अनि यहाँ भर्खरै बाटो बनाउने क्रम जारी छ। हाम्रो सुयसले पुरै दिइरहेछ, ठुलो ढुङ्गा उठाइरहेछ केटाहरूले।
बाटो के भएर गयो त के छ त यार यो पानीले हो अलिकतिले कट्यो अलिकतिले Take her, leave and go. She had not been 2 weeks from shore when down on her a rifle bore. The captain called all hands and swore to take that whale in tow. Soon may the whalemen come to bring us sugar and tea and rum. One day छार्काबाट मोला पास हुँदै यात्रा गरेपछि तिन्जे गाउँ पुगिन्छ। तिन्जे छार्काको तुलनामा त्यति ठुलो बस्ती नभए तापनि यो झन दुर्गम र अझै धेरै एक्लिएकाले यहाँ तिब्बती बौद्ध धर्मदेखि लिएर रहनसहनमा ठूलो प्रभाव देख्न सकिन्छ। तिन्जे समुद्री सतहबाट 4180 मिटरको उचाइमा अवस्थित छ। तिन्जे उपत्यका अप्पर डोल्पाको ठूलो उपत्यका मध्ये एक हो। यहाँ पुराना गुम्बा र किल्ला रहेका छन्। यो ठाउँ तिब्बतमा मेला लाग्ने ठाउँबाट नजिक रहेको हुँदा यहाँका मानिसहरू व्यापारमा पनि संलग्न छन्। त्यति मात्र नभएर मानिसको जादु त तब देखा पर्छ जब उसले यस्तो उजाड भूभागमा पनि कृषिको माध्यमले हरियो रङ भित्राइदिन्छ। सो ल अब हामी चाहिँ अहिले यहाँ तिन्जे गाउँ आइपुग्यौँ अनि यसको हाइट चाहिँ 4180 मिटर एल्टिट्युडमा छ। अनि छार्काबाट यहाँ आउनलाई चाहिँ हामीलाई लगभग 5 घन्टा जस्तो लाग्यो खिचेर आउँदाखेरि, जस हामीलाई अलिकति टाइमै लाग्यो। अनि बाटोको कुरा गर्दाखेरि चाहिँ बाटो अलि अफ नै छ भनौँ न। अब यत्रो यो एल्टिट्युडको रोड त त्यतिको हुनु भने धेरै राम्रो पनि हो। सो बाटोको कन्डिसन अनि अलिअलि यो वेदर कन्डिसनले गर्दाखेरि हामीलाई आउनु अलिकति ढिला पनि भयो। सो ल अब हामी यहाँ आइपुग्यौँ अनि यहाँ आइपुगेर थोरै यहाँको बिरुवाहरू लियौँ अनि यहाँ हामीले दाइ भेट्यौँ। हजुरको नाम दाइ? मेरो नाम पेम्मा तार्के सर। हाम्रो यहाँदेखि हाम्रो सबसे पछाडि भनौँ होइन सर, सबसे पछाडि हाम्रो यहाँदेखि सिमाना नजिकै छ चाइना भनौँ। यहाँदेखि गयो भने फाल बोल्ने गाउँ भेट्छ, त्यहाँदेखि यता खोला गयो भने हाम्रो चाइना जाने बाटो छ। त्यहाँ चाइना यहाँबाट पनि पुगिन्छ? पुगिन्छ सर। जस यो चाहिँ चाइनाबाट धेरै नजिक कति टाइम लाग्छ त यहाँबाट सर? यसो बाइक गयो भने त सिमानासम्म लगभग 2 घन्टा भनौँ, त्यहाँदेखि चाइनासम्म 2 घन्टा हाम्रो त्यहाँ मिला हुन्छ कहिले कहिले 1 सालको एक। ल ठिक छ त्यसो भए। अनि दाइ यहाँबाट धो कति टाइम लाग्ने हो? तो सर यस्तो हाम्रो बाइकमा जाँदा 2 घन्टा जति भनौँ सर। 2 घन्टा लाग्छ। सो ल अब हामी यहाँबाट धो जाँदैछौँ। सुन्नु न यो हन्डा चाहिँ हामीले यहाँ ल्यायौँ के? धेरै धेरै धन्यवाद सर। यो पनि यस्तो स्कुटर पहिला आएको थियो नि? फर्स्ट टाइम सर। फर्स्ट टाइम हो है? फर्स्ट टाइम। हाम्रो चाइनिज मात्रै आउँछ, नेपाली यो फर्स्ट टाइम सर। योले म आज खादा पनि एउटा लाउने सर। हुन्छ हुन्छ है सर। ल ल धेरै धेरै धन्यवाद। गुड बाई गरिदिनु, सी यू गरिदिनु अहिले। हुन्छ त फेरि भेटौँला। हुन्छ फेरि भेटौँला। हस् बाई बाई। पछि यस्तो आउँदै गर्नु है सर। हस् दाइ ल बाई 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 बाई। ल है सर। पहिरो छ के बाटोमा पहिरो? मोला पासपछि धो तराप पुग्नको निम्ति छैला पासबाट गुज्रिनुपर्छ, जुन समुद्री सतहबाट 5050 मिटरको उचाइमा अवस्थित छ। यहाँ पुगेपछि आफ्नो सबै उचाइ र उपलब्धिहरू मिथ्या लाग्न थाल्छन्। कुनै आर्टिफिसियल उचाइ जस्तो जसको अस्तित्व छ सहरिया परिवेशमा मात्र। यहाँ आएपछि नितान्त मानिस भएका छौँ। सबै परिचय पछाडि छाडेर सग्लो मानिस जो आफूभित्रको कमी र कमजोरीलाई अँगाल्न पछि हट्दैन। लामो यात्रा, गाढा परिश्रम, विशाल परिदृश्य र उचाइले गर्दा थाके पनि बेलुकीको समयमा पुगेको हुनाले आखिर कस्तो देखिन्छ अप्पर डोल्पाको मुटु मानिने धोतराप भनेर हेर्न हामी अत्यन्तै आतुर थियौँ। हेलो एभ्रिवान, इट्स डे 5 अनि डे 5 को आज अन्तिममा छौँ आज हामी है। अनि भर्खरै हामी धोतराप भन्ने गाउँमा आइपुग्यौँ।
यो चाहिँ हाम्रो भनौँ न थुप्तेनको गाउँ हो अनि अहिले चाहिँ ठाउँको हाइट चाहिँ 4230 मिटर्स अफ सी लेभल हो अनि अहिले चाहिँ हामी तेन्जिङ टासीदाईको होटलमा छौँ कायोरी माउन्टेन हो होटलको नाम चाहिँ अनि भनौँ न अब अँध्यारोमा आयो अघि 3J एक्सप्लोर गर्न अलिकति ढिला भयो अनि त्यसपछि पानी पनि पऱ्यो अनि त्यसपछि हामी अलिकति रफ्तारमै यहाँ आयौँ है 3Jबाट यहाँ आइपुग्नलाई लगभग 3 आवर्स जति लाग्छ तपाईँलाई जो सेफली आइपुग्यो अब बिहानदेखि खाएको छैन हामीले अब खाना खान्छौँ अम्बियन्स यस्तो राम्रो छ वरिपरि इट्स अमेजिङ अनि धो तराप चाहिँ हामीले फोटोजमा भिडियोजमा देखि नै रह्यो भोलि बिहान चाहिँ त्यो धो चाहिँ देख्न पाइन्छ होला होपफुल्ली सो या अब विल इट समथिङ विल रियली हङ्ग्री तपाईँले मेरो फेस देखेर थाहा पाइसक्नु होला कति भोक लागेको छ र कति गाह्रो भएको छ भनेर त्यही हो अब खाना खान्छौँ त्यसपछि विल सी यु इन द मर्निङ गुड नाइट समुद्री सतहबाट 4130 मिटरको उचाइमा रहेको धोतराप बुद्ध गाउँपालिकामा पर्दछ जो टाढा छ सहरको कोलाहलबाट र आधुनिकताबाट जो खुम्चिएर पनि फैलिएको छ र फैलिँदा फैलिँदै पनि पुजिन पुगेको छ गुड मर्निङ एभ्रीवान इट्स डे 6 अनि आज हामी छौँ धोतरापमा ठाउँको हाइट चाहिँ 4230 मिटर्स अफ सी लेभल हो है हिजो बेलुका एकछिन पानी पर्यो तर हामी बेलुका आउँदाखेरि अलिक लगभग 9 साढे 9 भएको थियो बेलुका खानासाना खाएर सुत्यौँ केही पनि देखाएको थिएन हामीले वरिपरि भ्यू है अनि बिहान उठ्दाखेरि त एकदमै मेजमराइजिङ छ क्या हामी नेपालको जुन म्याप हुन्छ नि नेपालको टक्क म्यापमा यतापट्टि साइडमा मुस्ताङ जिल्लाको टक्क माथिपट्टि त्यहाँ छौँ अहिले है डोल्पाको पनि यता चाइनातिरै छ हुन्छ नि लगभग यतातिर पारी गयो भने चाइना पुगिन्छ होला होइन सो हामी वेयर एट द्याट रिजन अफ नेपाल के कहाँ हो क्या मेरो घर अहिले हामी यहाँ छौँ मेरो घर यहाँ हो क्या हुन्छ नि मेरो घर पत्री होइन मोरङ यहाँ छ अहिले म यहाँ छु क्या नेपालको म्यापमा है सो एकदमै एपिक ल्यान्डस्केप छ है दामी छ अब हामी गाउँ एक्सप्लोर गर्छौँ 1-2 दिन लाएर हामी यो पुरै धोतराप एक्सप्लोर गर्छौँ एकदम होपफुली राम्रो कन्टेन्ट निकाल्ने प्रयास गर्छौँ है अनि जस भनौँ न इट फिल्स अमेजिङ टु एक्सप्लोर हिडन प्लेसेस अफ नेपाल क्या अनि यो कुरालाई चाहिँ हन्डाले जहिले पनि साथ दिएको छ क्या हामीलाई यस्तो रिजनमा पनि हामीले ल्याएको छौँ क्या हन्डालाई है अनि हामीसँग यो ट्रिपमा चाहिँ डिजिटेकको DTR 520BH भन्ने ट्राइपड छ है यो ट्राइपड चाहिँ एकदमै लाइट वेट छ है यो ट्राइपडको ओभरअल वेट नै 1.46 kg हो र यसले चाहिँ ओभरअल 5 देखि 6 kg को वेट धान्छ अनि यो चाहिँ हामीले ट्राइपडको रूपमा युज गर्न मिल्छ र मोनोपोडको रूपमा पनि युज गर्न मिल्छ 360 प्यान राम्रो गर्न मिल्छ यसमा रोटेसन राम्रो हुन्छ है सो भनौँ न ट्राभल गर्नलाई ट्राभल फ्रेन्डली ट्राइपड हो यो चाहिँ टक्क बोकेर हामीले टाइम ल्याप्सहरू खिच्नलाई होस् अथवा भनौँ न कुनै स्ट्याटिक सटहरू खिच्नलाई होस् दिस इज भेरी युजफुल र भनौँ न इन्डियामा एकदमै रिनाउन्ड ब्रान्ड हो डिजिटेक चाहिँ नेपालमा रिसेन्टली आएको छ र तपाईँले यो नम्बरमा कल गरेर चाहिँ यु क्यान बाई योर डिजिटेक ट्राइपड्स है त ल यहाँका स्थानीयहरूको भनाइअनुसार धो भनेको केन्द्र र तराप भनेको राम्रो खालको घोडा हो रहेछन् त हैन यहाँ म त यहाँ हाम्रो गाउँ होइन नि तल्लोको हो नि म पनि सोलुको हैन सोलुको हो तपाई अनि सोलुको मान्छे तपाई यहाँ बिहे गरेर आउनु भयो क्या हैन काममा आको धोतराप 3वटा गाउँ मिलेर बनेको छ धो गाउँ कलाङ गाउँ र तोक्यु गाउँ सर्वपम्ब फैलेका मेची महाकाली सटिदीको गोटी गोटी सम्बदाको आसरा बिरालोको आसरा स्वतन्त्र आसरा ज्ञान भूमि शान्ति भूमि तारे महान हिमाल अर्कम प्यारो प्यारो हाम्रो मातृभूमि नेपाल
बहुजाति भाषा धर्म संस्कृति बिर्सन बिर्सरा अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यहाँको अधिकांश जमिन कडा चट्टान र उच्च पहाडी भेगले ओगटेको हुनाले यहाँका मानिसहरूको जीवन कठिन बनेको छ। यहाँ मुख्यतया भोटे गुरुङ लगायत लामा जातिका मानिसहरू बसोबास गर्दछन्। धर्म र भाषाको रूपमा यस क्षेत्रमा एकल विशेषता रहेको छ। पर्यटनको प्रचुर सम्भावना रहेको धोतराप भूगोलको पिजराभित्र कैद भएको भान हुन्छ। यहाँका छोर्तेन गुम्बा साथै बौद्ध धर्मका संस्कृति र संस्कार कैयौं शताब्दी पुराना रहेका छन्, जो अहिले पनि यथेष्ट रूपमा जोगिएका छन्। यहाँका मानिसहरूको मुख्य व्यापार सम्बन्ध तिब्बतसँग रहन्छ। कृषिको रूपमा यहाँ मुख्यतया आलु साथै कोदो र फापर पनि उत्पादन हुन्छ। यहाँका मानिसहरूले झेल्नुपर्ने अर्को समस्या भनेको विद्युत ऊर्जाको अभाव हो। यहाँ सामान्य ऊर्जाका मागहरू सोलरद्वारा पूर्ति भइरहेको छ, नत्र भने दाउरा र गुइठाको प्रयोगबाटै मानिसहरूले आफ्नो गुजारा गरिरहेका छन्। यो हुन चाहिँ के भन्छ तपाईँ? तपाईँको भाषामा यसलाई के भन्छ? यो के हो? हाम्रो भाषामा फोक्का भन्छ। फोक्का। हजुर? फोक्का। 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 फ्लोक्का। फोक्का। ओके। फोक्का। अनि त्यो भनेको चाहिँ के हो दादा? कस्तो के हो? यो भनेको चाहिँ यस्तो हाम्रो थिति पहिल्यैदेखि नै हाम्रो थितिमा यस्तो केटाहरू सबैले यसो लाउँछ, किनकि हाम्रो सोको लागि हो क्या। फर्स्टमा यस्तो हुन्छ, कोही यो मिलेको हुन्छ, कोही यो नमिलेको हुन्छ, अनि यस्तो गऱ्यो अनि यसरी लगाउनुपर्छ। यस्तो ठक्कै बान्ने यस्तो। यहाँका मानिसहरूको अबोध किलकिलाहटमा सङ्घर्षले सिकाएका पाठहरू सहजै प्रतिबिम्बित भएका छन्। यही सुन्दरताका कारण धोतरापलाई अप्पर डोल्पाको मुटु भनेर चिनिन्छ। यहाँको सभ्यता, चालचलन र मानवीय क्रियाकलापले धोतरापलाई विविध रङहरूमा श्रृङ्गारेको छ। इतिहासले पनि समयको गतिलाई रोकेर मानव यहाँ आफूलाई तरुण राख्दै आगन्तुकहरूलाई मन्त्रमुग्ध बनाएको छ। यसरी प्राकृतिक परिदृश्यमा आफ्नो दुःख सुख सङ्गाल्दै बसेको छ धोतराप। धोतरापमा फिरन्ते जीवनशैली अपनाएका मानिसहरू भेटिन्छन्, जसले आफ्नो जीविकोपार्जनका लागि गाईबस्तुहरू लिएर भिन्न भिन्न ठाउँ सरिरहनु पर्दछ। संसारमा एक टुक्रा जमिन हुनु कति महत्त्वपूर्ण छ। जमिन छैन भने छत छैन, छत छैन भने बास छैन। मानिस आफ्नो जीवनभर केवल घर बनाउनका लागि कमाउँछ, तर यहाँ आएर स्थिति फरक देखिन्छ। यिनको घर भनेको चौरी गाईको ऊनबाट बन्दछ र साथी भनेकै यी वस्तुभावहरू हुन्। स्थानीय भाषामा यी फिरन्ते मानिसहरूलाई डोङ्वा भन्ने गरिन्छ। कुनै एउटै ठाउँमा घर नभएका डोङ्वाले इतिहासकालदेखि नै यो सारा भूभागलाई आफ्नो घर भन्दै आएका छन्।
delicious. Dava. Ta dava kardan dava sumba na sta ta dava sumba hiwa ngawat te. Lo mangbo lo mangbo. Si tuka yul te ta tuka si te dur chong te ji paryan la lo mangbo ta lo ngalo tunji te ta dam lo sumji hibi te ara. Chong mangbo te te sa si. Lo ta te te tuka ya yul te te chong ru de song ro de hen de chong 정반에 로로 tundu tago jaya tat ro로 장야 저부터야 또 맞더니 중국 등 서비스 서지래 되네 이모르가 저부터야 사모데 코나타 나 대야제 다데 동도 로로 타고 장면이 리타저롱데 저버리가 저부터 샤샤 사가다 슈퉁 줄래 대 고모 중국 등 싸울래원에 코로나 다야 얘네 돌려도 양나 기장야 싸울래 중국래니 대사무 중야 중접시야 얘네 정반은 단다리 제 동대에 신반이 신 로도답대 살려데 제 정반이 돈으로록세지 대티콘 다다 어란데 나라데 장다르게 독바자만 힝바자만 사마도스다 시가 달라샤다 시가 걸렸다 뭐 드나pungo 예메데 아체레 나시데 알로시 만데 네티 다 힝가 또 서지 마라 되네 저로록 돈데 장스냐 티고 배제 땅지 여가 코르제 살제자 양데 배제 땅송 지데 데 손데 딱다 데 사야 투이르 뜨는 같은 때문에 아타데 가다데 칼레레 다데 트링 레가서 토마조라데 다 남템는 강아레 공간이 카자 강아레 들어로로 맞아니 다야 네데 들어로면 칼레메레 대초레 사야메레 동이야메레 kalaa chakra chone kalaa tini chana thonde tadi taji kalaa chakore taji manjur kore jo manjur ni omamere ni marmere churamere to manjur chone kalaa chapne ya kalaa chamna ya sarye ko tai churate martan chomchota omatan je des wodi kana chakra saji shelta kana te sarje tungye shelega tene pa da tengama tene 이거 락락가 숨바서 나한테 숨바서 그러면 저다간 되거든 이제 파면이야 숨바서에 메래 배주되래 यहाँको प्राकृतिक प्रणाली र जीवनयापनलाई कायम गर्नका लागि डोङमाको साथी भनिने चौरी गाईको विशेष भूमिका रहेको छ हिमाली भेगमा पाइने चौरी गाई नै यहाँको जीवन गुजारा गर्न सक्ने माध्यम हो जसबाट ऊन दूध घिउ र अन्य पोषणयुक्त पदार्थ प्राप्त गर्न सकिन्छ यहाँको स्थानीय भाषामा चौरी गाईलाई नोर भन्ने गरिन्छ मानौ यही नै उनीहरूको सम्पत्ति हो चौरीले यिनलाई सब थोक दिएको छ त्यसैले पनि चौरी गाईका लागि उपयुक्त ठाउँ खोज्दै सधैँ एक ठाउँदेखि अर्को ठाउँ बसाई सरिरहनु पर्दछ मौसम अनुसार घाँसे मैदान खोज्दै खर्कदेखि खर्क धाइरहनु पर्ने हुन्छ लाग्छ डोङुवाहरू नै धोतरापका नस्लमा बग्ने चिनारी हुन् तिम्रो कहाँ जान लाको स्कुल तिमी कति क्लासमा पढ्छौ
2मा तिमी कतिमा म 1मा अनि स्कुल अब कति बेरमा पुग्छ तिमीहरू नर्सरीमा 8 बजेमा 8 बजेमा पुग्छ ल ल जाऊ है राम्ररी बाइ बाइ यो हो क्रिस्टल माउन्टेन स्कुल जो विश्वको सबैभन्दा उचाइमा रहेको विद्यालय हो। भिजन डोल्पा भन्ने संस्था तथा सरकारको समन्वयमा सन् 1994 देखि यहाँ पठन पाठनको सिलसिला चल्दै आएको छ। हिमाल पारेको दुर्गम क्षेत्र भए तापनि यहाँ ज्ञानको ज्योतिले कतै नछोएको उचाइलाई छोएको छ। भाषा धर्म संस्कृति सन्देश र अग्रगामी राष्ट्र हाम्रो जय जय आज म तपाईको सामु उभिएर केही प्रश्नहरू सोध्दैछु। विश्वको सबैभन्दा अग्लो झरना कुन हो? बालबालिकादेखि लिएर स्थानीय शिक्षकहरूको हिम्मत, लगनशीलता र सद्भावनाले नै यस विद्यालयलाई सुन्दर बनाइदिएको छ। क्रिस्टल माउन्टेन स्कुल केवल स्कुल होइन, एउटा फुलबारी हो जसको किलकिलाहटमा सारा धोतराप सुवासिलो बन्दछ। Bye, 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 bye. हामी धोतराप एक्सप्लोर गरिरहेको थियौँ है। अनि भनौँ न आज चाहिँ हामी यताको स्कुल एक्सप्लोर गर्न आएको थियौँ। अनि यहाँ बच्चाहरूको भर्खर एसेम्ब्लीहरू सबै कुरा देखेँ। अनि यहाँ चाहिँ के लेखाएको छ भने अ स्कुल अन द टप अफ द वर्ल्ड लेखाएको छ क्या। सो अहिले हामी 413 मिटर्समा छौँ धोतराप, उतापट्टि ताक्सी र यतापट्टि धोको बिचको गाउँमा छौँ अहिले हामी। टु एक्सपिरियन्स दिस समथिङ लाइक दिस होइन, यत्रो हाइटमा अल दिस कल्चरल ड्रेसेस अनि नेसनल एन्थेम प्रे बस्दाखेरि आई वाज भेरी इमोसनल होइन। अनि भनौँ न त्यो आई हेभ नो वर्ड्स क्या। अनि टु सी अल दिस किड्स लर्न एन्ड इट फिल्स अमेजिङ क्या। मलाई अरू के बोल्नै सकिनँ मैले। इट वाज अमेजिङ एक्सपिरियन्स टु सी अल दिस किड्स हियर होइन। यी चमकदार आँखाहरूले अब फेरि सपना देख्नेछन्। दूर दूर फैलिएको तारामण्डल हेर्दै यसको यथार्थबारे थाहा पाउनेछन्। अनकन्टार स्थिति भए तापनि विश्वको जानकारी लिएर आफ्नै कल्पनामा अनेकौं दुनियाँ सजाउनेछन्, आफैलाई सजाउनेछन्।
भौगोलिक घेराबन्दीबाट स्वतन्त्र भएर कुनै चरा जस्तो पङ्ख फिजाउँदै नयाँ आकाश, नयाँ चित्र, नयाँ स्थितिमा पुगेर आफ्नो ठाउँलाई चिनाउनेछन्। अज्ञानताबाट मुक्त हुनु धेरै थोकबाट मुक्त हुनु जस्तै हो। त्यसैले यहाँको स्थिति देखेर हामी पनि प्रेरित भएका थियौँ। यी बेहिसाब दुःखमा फुलेका कोमल फूलहरूको यो अनुराग साँच्चै अकल्पनीय छ। अझै यिनले गुणस्तरीय रूपमा शिक्षा पाउँदा हुन् त कस्तो सपना बुन्दा हुन्। दुनियाँको कुन उचाइलाई साक्षात्कार गर्दै आफैलाई उभ्याउँदा हुन् ती व्यक्तिहरू सरह, जसले यस्तो कठिनाई सायद कहिले नै भोग्नु परेन। झन् आफ्नै सभ्यता र आफ्नो संस्कृतिलाई जोगाउन खोज्दा हुन्। नमस्ते ह्यान्ड टच तेले, मेरो नाम चाहिँ फुर्बा ग्याल्छेन। हाम्रो यो स्कुल चाहिँ 2019मा चाहिँ बनेको। यही स्कुलमा चाहिँ अब अहिले एसएलसी दिएको बच्चाहरू चाहिँ 100 नागिसकेका छन्। त्यसरी नै +2 दिएका बच्चाहरू चाहिँ 90 जना प्लस। अनि त्यसरी नै ब्याचलर पनि प्रोग्राम चलाइरहेको छौँ। त्यस ब्याचलरमा चाहिँ हाम्रो 14 जना बच्चा चाहिँ अहिले ग्रेजुएट हुनुभएका छन्। अनि हाम्रो यहाँ विद्यार्थीको कुरा गर्दाखेरि चाहिँ हाम्रो विद्यार्थी चाहिँ अहिले 180 ठ्याक्कै पुग्छ। अनि 180 भित्र पनि हाम्रो चाहिँ प्रायः जस्तो चाहिँ 60% चाहिँ गर्ल्सहरू चाहिँ हुनुहुन्छ। सो हाम्रो यहाँ चाहिँ गर्ल्स धेरै छन्। नेपाल एर्थ वन्डर चाहिँ हाम्रो स्कुलसम्म आउनुभयो अनि तपाईँहरूले अप्रोच गर्नुभयो हामीलाई चाहिँ। यस्तै गरेर चाहिँ हामी यो स्कुलमा चाहिँ भिडियो खिच्न सक्छौँ कि सक्दैन भने तपाईँले एउटा कन्सेन्ट लिनुभयो, त्यो नै ठुलो कुरा छ। अहिलेसम्म चाहिँ जति पनि आउनुभएको छ आफ्नै अब त्यसमा आएर हामीलाई सोधपुछ पनि नगरिकन कुनै बेला फोटो खिच्दाखेरि हाम्रो फेरि यताउता पनि हुन्छ। कुनै बेला चाहिँ अब हामीले अब्स्ट्रक्सनहरू गर्नुपर्ने हुन्छ, उहाँहरूले चाहिँ स्टप गर्नुहोस् भन्नुपर्ने हुन्छ। तर तपाईँहरू आइदिनु भयो, हामीले सोध्नुभयो अब यसरी खिच्न सक्छ कि सक्दैन भने तपाईँहरू कन्सेन्ट लिनु नै ठुलो कुरा हो। धन्यवाद, तपाईँहरू चाहिँ यहाँसम्म पुग्नुभयो, हाम्रो स्कुलको चाहिँ भिडियोहरू लिनुभयो। धन्यवाद नेपाल एर्थ वन्डर टिमलाई, धन्यवाद। नेपाल एर्थ वन्डर वेयर हियर एट कृष्ण स्कुल। Anyways, हामी त काठमाडौँ आउँछौँ। Good luck to everyone. Thank you sir. आशा छ यी यसरी फुलुन् कि यिनलाई रोक्ने कोही पनि नहोस्। उज्जवल यिनको भविष्य बनोस्। ज्ञानको ज्योतिमा नदेखिएका, नसुनिएका र नभोगिएका कुराहरू बुझ्ने र जान्ने मौका मिलोस्। विद्यालयको सुमधुर दृश्य निहालिसकेपछि हामी त्यहाँ रहेको स्थानीय स्वास्थ्य चौकीमा त्यसको अवस्था र स्थिति बुझ्न भनी पुग्यौं। मेरो नाम कर्म साङ्गमा लामा। अनि तपाईँ के गर्नुहुन्छ यहाँ? म यहाँ 10 संस्था चौकीमा संस्था कर्मचारीको रूपमा काम गरिरहेको छु। मैले चाहिँ 2023 देखि अहिलेसम्म गरेँ। यहाँ चाहिँ धेरै भनेको चाहिँ कमन डिजिज भनेको चाहिँ ग्यास्ट्राइटिस, अनि त्यही रुगा खोकी, कमन कल्डहरू, टाउको दुख्नेहरू, चटपट सामान्य चटपटकहरू, अनि त्यो के अरे यहाँ फेरि स्विचरिङ पनि हुन्छ। अनि डेलिभरी पनि यतै हुन्छ। कुनै अब इक्लेम्सिया अब धेरै त्यो यहाँ नसक्ने अवस्था भयो भने अनि तलतिर रिफर गर्छ। त्यस्तो तपाईलाई के छ? त्यस्तो कतिवटा डेलिभरी गरिसक्नु भयो अहिलेसम्म? डेलिभरी त पहिला यहाँ चिसो भएको कारणले हामी होम डेलिभरी गर्छौँ। हामी तल घरमै बोलाएर मैले 3-4 वटा डेलिभर गरेको थिएँ। तिब्बती क्षेत्रसँग नजिक रहेको धोतरापमा एकल धार्मिक मान्यता रहेको छ। यहाँ सबैजसो बौद्ध धर्म वा बोन धर्ममा संलग्न रहेका छन्। त्यसैले धोतरापमा 2वटा मुख्य गुम्बा छन्।
धर्मावलम्बीहरूको गुम्बा हो। यो यस ठाउँको सबैभन्दा पुरानो गुम्बाहरूमध्ये एक हो। यहाँ वर्षको 3 खेप पूजा गरिन्छ। स्थानीयहरू न्वारानदेखि लिएर विविध क्रियाकलापहरूका लागि यहाँ आउने गर्दछन्। धोतरापमा जम्पा गुम्बाको स्थान पवित्र एवं उँचो रहेको छ। 영라를 삼바 건반는 거는 오늘 다 나온 게 꾸디지. 꾸다지 다 대마탄 뜻은 꾸 대선제 맞는 자 아시죠. 꾸된데 삼바 건반 정자한테 영라를 다 삼바 건반 다디 그렇게 붙이 있는 다 로페닝 바로 방금만 차를 가면서 다 요데 타고 요데 발했더니 아마 빠진데 건반자 안되는 선비 점적 쇼서 다 신도 연전 시작하는데 어떤 데 잡다 같이 다요 처음에는 저던 된다 건반이 요디지 당은 만나져데 요즘에 들어 너무 제주 광미지 다 딱받던 산에 섭달이다 돼 요즘에 건반이 향어도 다 뒤져도 원데 잡다네 로망부는 로초자 아마 빠지 되잖아 어디 잡다 롱바들 강 다지 목에다 소망부 중된데 갑래 홍나 바들 팬네던 홍리 휴바점에 대 건바드 잡다 대 디너서도 일을 다시 원당 뭐가 매어당 대 야채 검을 좀 어디래 단다 버티는 텐데 जम्पा गुम्बा जस्तै यहाँ सिप्सो गुम्बा पनि एकदमै महत्त्वपूर्ण रहेको छ। सिप्सो गुम्बा भने बोन धर्मावलम्बीहरूका लागि हो। सिप्सो गुम्बा करिब 600 वर्ष पुरानो गुम्बा हो। यस ठाउँमा शान्ति र समृद्धि कायम रहोस् भनेर यस गुम्बामा वर्षेनी 4 पटक पूजा गरिन्छ। यिनै गुम्बा र छोर्तेनहरूले धोतरापलाई झन विशेष बनाइदिएको छ। बौद्ध मूल्य र मान्यतामा लुटपुटिएर बसेको धोतरापमा एकता, शान्ति र सुरक्षाको निरीक्षण मानौ यहीँबाट नै हुन्छ। आस्था र आराधनाको सङ्गममा पुरानो इतिहास र संस्कृति जोगिएको देख्न पाउँदा हामीलाई एकदमै खुसी लाग्यो। दुर्गम मानिने डोल्पा जिल्लाको अप्पर डोल्पामा यो पहिलो नेपाली नम्बर प्लेट भएको स्कुटर पुगेको हो। यसअघि यहाँ कुनै स्कुटर पुगेको थिएन र जुन बाटो हामीले तय गरेर कष्टसाथ पार गर्यौं त्यसरी पुग्न धेरै कठिन रहेको छ। यो एउटा इतिहासको सुरुवात हो, प्रविधिको भूगोलमाथिको विजय हो। मानिसहरूको मुहारमा आशाको नयाँ किरण झल्किन्छ जब जब उनीहरू आएर यसलाई सुमसुम्याउन पुग्छन्। कस्तो लाग्यो स्कुटर? ठिक लाग्यो? ठिक लाग्यो। पहिला यस्तो स्कुटर यहाँ चलाउनु भएको थिएन? चलाउनु भएको थिएन? आइपुगेको थिएन यस्तो स्कुटर? फर्स्ट टाइम हो। फर्स्ट टाइम हो? स्कुटी ल्याएर आएको दाइ? काठमाडौँबाट ल्याएर आएको स्कुटी? पहिला आएको थियो त यो गाउँमा स्कुटी? पहिलो है। डियो 125लाई धोतरापमा पुर्याउनु केवल अप्पर डोल्पा मात्र नभई प्रविधिको पनि जित हो। जस्तोसुकै भए पनि 5000 मिटर भन्दा माथिको उचाइमा पुर्याएर स्कुटरका हरेक फिचरलाई चुनौती दिनु र हरेक चुनौतीमा खरो उत्रिनु यो होन्डा आफैको पनि जित हो।
धेरै वर्ष भएको छैन यहाँका मानिसहरूले सवारी साधन देख्न पाएका। स्वदेशी नम्बर प्लेट भएको 2 पाङ्ग्रे गाडी यसरी यहाँसम्म आउँछ भन्ने कल्पना पनि नगरेका ती स्थानीयहरूका लागि यो कुनै सपनाभन्दा कम थिएन। हामीले त्यस चुनौतीलाई स्वीकार्दै यात्रा गर्यौं जुन आफैमा साहसको कुरा थियो। धोतरापको रगरगमा डिओ 125 बगेको छ, एउटा नमेटिने छाप छोडेको छ। डिओ 125 ले यस भूभागमा एउटा आफ्नै इतिहास र कथा बोकेको छ जो सदा सदाको लागि यिनै धोतरापका गल्लीहरूमा कैद हुनेछन्। जिन्दगी द्वन्द नै द्वन्द्वमाझ एकान्तमा बस्दछ जिन्दगी। खुल्ला आकाश भए पनि बाँधिएको छ जिन्दगी। दुःखको हात समाएर सुखको काँध चढेको जिन्दगी। जिन्दगी यहाँ तिमी कठोर भन्दा पनि कठोर छौ र कोमल भन्दा पनि कोमल। तिमी दयालु छौ र अबोध पनि। मानौ जानेर सबै थोक जान्दैनौ केही पनि। जिन्दगी तिमी एक टुक्रा आशामा नै अडेको छौ। चट्टानमा पनि फुलेको छौ, बसेको छौ। सदाबहार रङ छ तिम्रो। मानौ यस उजाडमा पनि बसन्त रङ छरेको छौ। आहा तिम्रो माधुर्यता, आहा तिम्रो कोमलता, आहा तिम्रो निर्मलता र तिम्रो भावुकता। जसरी तिमीले यस निस्सारतामा पनि सार थपेको छौ, जसरी तिमीले यस शून्यतालाई पनि अस्तित्व दिएको छौ। वाह जिन्दगी तिम्रो कत्रो महानता। वाह जिन्दगी तिम्रो कत्रो महानता।
जति फराकिलो परिधि त्यति फराकिलो जिन्दगी, जति कोलाहलयुक्त हृदय त्यति खुम्चिएको जिन्दगी। थाहा छैन यति विघ्न कठिन किन जिन्दगी, तर कति प्यारो जिन्दगी। म केवल प्वाख मात्र होइन, म सिङ्गो उडान हुँ। म केवल थोपा मात्र होइन, म आफैमा गहिरो समुद्र हुँ। त्यसैले म तन्मय छु, म भन्दा अग्ला हिमालहरू अघिल्तिर, यही खुल्ला आकाश मुनतिर, जसले म बाँचे भन्दा बढ्ता बाँचेको छ, जसले मैले जाने भन्दा बढ्ता जानेको छ। म जान्दिन हुन र नहुनु बीचको भिन्नता। म जान्दछु त एउटै कुरा, आशा। आशा जो मलाई कतै टाढाबाट हेरिरहन्छ, आशा जो जता गए पनि मलाई पछ्याइरहन्छ, आशा जो मलाई सधैँ सधैँ एकान्तमा हिँडाइरहन्छ, आशा जो मलाई सधैँ सधैँ आफ्नै धुनमा बोलाइरहन्छ। Tadi remote chitang ngamana chang the perch remote. Perna remote tartari. The remote chita remote damage. Nepali ni ta never remoting. Tamang remoting tene mobile in a dinner another lady remote day. Perch remote for deer. Tadi remote chocolate on the other touch chupas, chupitul, then chupable round swords or them. Sonam soy on said. Tadi 초강전 지당 인세도 다 지당 쳐져다. 다디 초염 차장된 초염. 근데 의도 구 버자. 그 예연이도 숨거로 구성 도식도. 다 구성 도대 땐 교단들. 어차피서도 되네. 강톱도 강 가가 강 제제서 있는 다랑 손음 소리였대. अनि भनौँ न हामीले काठमाडौँबाट त्यस्तो पोस्टर्सहरू टेम्प्लेट्सहरू केही पनि ल्याएको थिएनौँ कि अनि यहीँ अब बसेर चाहिँ यहीँ लोकल आर्टिस्टसँग हाम्रो तेन्जिङ भाइ हुनुहुन्छ सो उहाँसँग हामीले बनाइरहेको छौँ यहाँ यसमा हामीले चाहिँ अब होन्डा हाम्रो यो हिजो खोज्न थुप्साङ र हामीलाई खोज्न कति टाइम लाग्यो यो रिमोट एरिया हो त्यही भएर यस्तो चिजहरू पाइन्न बल्ल बल्ल हामीले भेटायौँ यो केमा पेन्ट गर्ने भनेर सो हामीले यसरी पेन्ट गराएको छौँ कस्तो लागिरहेको छ तेन्जिङ भाइ भनिदिनुहोस् रमाइलो अरू तपाईँले आर्ट गर्नु थाल्नु कति भयो मैले आर्ट गर्नु थालेको हजुर गर्न त म सानैदेखि गर्छु हजुर तर पनि यो यस्तो कलेज पढेको म आर्ट कलेज नै हो कलेज पढेको अब यहाँ हामीले के लेखाएको छ तपाईँलाई भन्नु त यहाँमा फर्स्टमा डियो होन्डाको लोगो भयो होन्डाको लोगो डियो 125 को हजुर अनि फर्स्ट एभर नेपाली टु व्हिलर टु कन्क्वेयर चाङला पास 5300 मिटर्स ठ्याक्क अनि हाम्रो दाइहरू सबैजना हुनुहुन्छ यहाँ पुरै पेन्ट सेटअप छ क्या ठ्याक्क हामी लकी भयो क्या ठ्याक्क यो पेन्ट पनि गर्न पायो र थुप्साङको यो यता देखाइदिनु यो दिस इज द यो पूजाको ठाउँमा हुनुपर्ने आर्ट एन्ड आर्किटेक्चर यो वुड कार्भिङ गरेर पुरै पेन्ट गर्नुभएको छ यतातिर पनि छ होइन सो वी गट लकी अनि तेन्जिङ भाइ इज जस्ट भनौँ न तेन्जिङ भाइले एकदम राम्रो बनाइदिरहेको छ लगभग सकिन लाग्छ सो तपाईँले आफै हेर्नुहोस् फाइनल पनि देखाउँछौँ हामी है त ल ज्याङ्ला पुग्न लाग्यो इट्स रेडी रेडी अलमोस्ट रेडी है त अब अलिकति डिजाइन बनाउनु बाँकी छ अझै डिजाइन गरौँ भनेको
चक्का सक्का राखेर डिजाइन गर्ने भन्ने प्लान छ नि त ल कस्तो देखाछ त ल अब हामीले चाहिँ सबै सक्यो होइन लगभग अब लास्ट चक्काको डिजाइन मात्रै गर्न बाँकी छ एउटा डिजाइन बनाउनु पर्यो यहाँ ट्राई गरौँ है अब कस्तो हुन्छ होला ल हाम्रो फाइनल्ली भोलि हामीले गाड्ने हामीले हिस्ट्री बनाउने दिन भोलि हो र यो गाड्ने दिन भोलि हो है 5300 मिटर्समा हाइएस्ट एभर मोटरेबल रोड चाहिँ नेपाल हो है पहिला चाहिँ 4660 लोबान्थाङमा थियो भने अहिले चाहिँ हाइएस्ट मोटरेबल रोड भनेको चाहिँ 5300 ज्याङ्ला पास है सो भोलि हामीले हिस्ट्री बनाउँदैछौँ हाम्रो हन्डालाई लिएर सो भोलि हामीले लगेर यसलाई टक्क गाडेर विल बी सेलिब्रेटिङ द हिस्ट्री है त अनि हामीले चाहिँ धो एक्सप्लोर गऱ्यौँ मजाले नै अनि भोलि बिहान हामी दुक्तोछो ताल हुँदै माथि ज्याङ्ला पास गएर विल एन्ड आवर भिडियो है त सो लास्टमा हेरिदिनु होला किप वाचिङ ल गुड नाइट गुड मर्निङ एभ्रिवन इट्स डे 8 अनि आज हामी छौँ धोतारापमै हामी चाहिँ यो बाटो अहिले चाहिँ हामी धोतारापमा छौँ र यो बाटो यता हुँदै हामी यो माथिको ज्याङ्ला पासमा पुग्छौँ तर त्योभन्दा अगाडि हामी दुक्तोछो ताल साइडमा एउटा ताल छ अरे राम्रो पछाडि टक्क पहाड अगाडि ताल भएको ठाउँसम्म पुग्छौँ जस रमाइलो भयो धोतारापको यात्रा पनि अब आज चाहिँ हामी यतातिर गएर भिडियो एन्ड गर्छौँ या सो इन्जोय धोताराप यस्तो छ नेचर हेर्नुहोस् वाह त्यो पहिला सानोमा पेन्टिङ बनाउँदा पेन्टिङ थाहा छ टक्क यस्तो पेन्टिङ बनायो यसो गऱ्यो तल खोला बनायो यस्तो फुल बनायो यसरी घामाको बनायो हो इट्स सिमिलर लाइक द्याट है त अहिले यहाँ धोतारापमा एकचोटि आउनु होला पक्कै पनि कस्तो छ दाइ बाटो ल है त मजाले जानुपर्छ है त ल यसो थम्सअप गरिदिनु दाइ यात्रा सकिएको पनि थिएन र सम्झनाहरूबाट कहिल्यै नमेटिने यादहरूको भागीदार हामी भइसकेका थियौँ धोतरापले हामीलाई धेरै थोक दिलाएको थियो सम्झनाका धेरै उपहारहरू मनभरि थिए जसलाई शब्दले न्याय दिन सक्दैन त्यहाँका हरेक मानिसको उदार हृदय मिठो बोली अनि हँसिलो अनुहारले हामीलाई सबै थोक बिर्सन बाध्य बनाएको थियो यो यात्रा मात्र थिएन जीवनको सम्पूर्ण भोगाइको प्रतिबिम्ब थियो एउटा संस्मरण थियो जसको बयान हरेकका लागि भावुकता कठिनाई र एकताले भरिपूर्ण छ सुनाउनका लागि कति कथा हामीसँग छन् त्यो भनेर साध्य छैन जति जति हामी नेपालको यस्तो ठाउँमा आउँछौँ त्यति झन् अझै नपुगेको ठाउँ पुग्ने नदेखेका कुरा देखाउने हौसला जागेर आउँछ आखिर कथा नै हो जो पछिसम्म जीवित रहन्छ यो यात्रा पनि यस्तै कथा हो जसको आडमा अप्पर डोल्पा त फुल्छ नै साथै फुल्नेछ हामी प्रत्येकको जीवन पनि सधैँ यात्रा हिँडाइ मात्रै हुँदैन खोलाले गरेको यात्रा केवल बगाई मात्र हुँदैन खोला कतै झरना बन्छ कतै सुस्त बग्छ कतै भङ्गालो हुन्छ कतै समुद्र बन्छ त कतै मात्र थोपा यो यात्रा हाम्रो निम्ति समुद्र थियो विशाल भावनाको समुद्र जहाँ मिसिएर हामी केही फरक भएका छौँ केही बेरको यात्रापछि प्रकृतिको शान्त र सुरम्य आवरणमा थलो बनाएर शान्त अभय र निश्चल ढुक्तोछो फेला पर्छ स्थानीयका अनुसार ढुक्तोको अर्थ गाह्रो परेको अवस्थामा मद्दत मिलेको भन्ने हो र छोको अर्थ ताल हो यो ताल समुद्री सतहबाट 5010 मिटरको उचाइमा रहेको छ भर्खरै हामी यहाँ दुक्तोछो ताल आइपुग्यौँ है ताल यही हो यो तालको हाइट चाहिँ 5010 मिटर अब सी लेभल छ है 5010 मिटर्स अब सी लेभल हाम्रो होन्डा डिओ 125 हिस्ट्री
हिस्टोरिकल मोमेन्ट फर स्कुटर्स इन नेपाल। यो दुक्तोछो ताल चाहिँ ठ्याक्क माथि ज्याङ्ला पासको फेदमा पर्छ। ज्याङ्ला पास जहाँ चाहिँ हाम्रो लास्ट स्पट हो। दुक्तोछो भनेको चाहिँ ताल रहेछ है। अनि अर्को कुरा चाहिँ यो ठाउँमा चाहिँ भनौँ न नेपालको सबभन्दा राम्रो यार्सा गुम्बा पाउने ठाउँ हो। यार्सा गुम्बा अरूतिर पनि पाउँछ, नेपालको हिमाली भेगमा पनि पाउँछ, प्रायः जसो यार्सा गुम्बाहरू पाउँछ। तर सबैभन्दा राम्रो नेपालको सबभन्दा मोटो ठुलो अलिकति भनौँ न वेट अलिकति ग्रो हुने यार्सा गुम्बा चाहिँ यहाँ पाउँछ। र भनौँ न नेपालमा अलिकति महँगो र राम्रो यार्सा गुम्बा पाउने ठाउँ यही हो। अनि यो ठाउँलाई चाहिँ छोमिक पनि भन्ने गरिन्छ है दुक्तोछो ताललाई। अनि छो भनेको ताल भयो, मिक भनेको आँखा। कसरी रहेछ किम्वदन्ती अनुसार के भन्दाखेरि यहाँ मान्छेले हाम फाल्यो भने चाहिँ फोक्सुन्डोबाट निस्किने भन्ने किम्वदन्ती रहेछ है यहाँ चाहिँ। एउटा युनिक स्टोरी लाग्यो मलाई यहाँ चाहिँ। हामी स्कुटर यहाँसम्म ल्याइहाल्यौँ 5010 मिटर्स अफ सी लेभल। अब यहाँ एकछिन खिचेर हामी हाम्रो लास्ट स्पट ज्याङ्ला पासमा जान्छौँ। ल दुक्तोछोसँग एकदमै रोचक स्थानीय किम्वदन्ती पनि जोडिएको छ। जसरी धोतरापमा राम्रा घोडाहरू छन् भनेर विश्वास गरिन्छ, ती घोडाहरू राम्रा हुनु पछाडि दुक्तोछोको हात रहेको छ। एकजना मानिसले घोडालाई लिएर जाने क्रममा यहाँ आएर थकाइ मारिरहेका हुन्छन्। यस्तैमा तालबाट एउटा घोडा निस्किन्छ र दुईवटा घोडाहरूको मिलापबाट राम्रा घोडाहरू जन्मिन्छन्। यसकारण यो ताल यहाँका स्थानीयहरूको निम्ति पुरानो समयदेखि नै महत्त्वपूर्ण बनेको छ। त्यस्तै गरी दुक्तोछो फोक्सुन्डो तालसँग पनि जोडिएको छ भन्ने किम्वदन्ती रहेको छ। So guys, this is Duktotso! दुक्तोछोबाट हामी अब उकालो लाग्दै ज्याङ्ला पासतिर लाग्छौँ। हाम्रो निम्ति यतिका लामो यात्राको अन्तिम गन्तव्य रहेको थियो ज्याङ्ला पास। यो यात्रा कति पनि साधारण थिएन। अनेक कठिनाई र सङ्घर्षबाट गुज्रिएर हामी हाम्रो निर्धारित लक्ष्य पुग्दै थियौँ। यो आफैमा एउटा इतिहास हो। दुक्तोछोबाट लगभग 20 मिनटको राइडमा अहिले हामी छौँ ज्याङ्ला पासमा। यो ठाउँको हाइट चाहिँ 5300 मिटर अफ सी लेभल हो। अनि हिस्ट्री हेज बिन मेड। हाम्रो DO-125 ले 5300 मिटर्स अब सी लेभल कन्क्वेयर गर्यो। सो वी हेभ क्रिएटेड हिस्ट्री र त्यो हिस्टोरिकल मोमेन्टलाई हामीले सेलिब्रेट गर्नलाई चाहिँ हामीले तलबाट पेन्ट गरेर आर्ट गरेर लिएर आएको थियौँ पिलरलाई। सो हामीले पिलर यहाँ गाडेर विल सेलिब्रेट आवर हिस्ट्री। सो भनौँ न दिस ट्रिप वाज नट इजी। अति नै गाह्रो एक्सपिरियन्सहरू थियो। खोलाहरू कति 10-15वटा खोला चऱ्यौँ। तल हाम्रो भेरोबाट दाइ 3-4जना दाइहरूले बोक्नुभयो। त्यसपछि माथि हामी आयौँ। माथि चाहिँ एकदम राम्रो पर्फर्मेन्स दियो यसले। माइलेज पनि एकदम राम्रो छ। जतिसुकै हाइटमा राख्यो भने एक ट्रेसमा स्टार्ट हुन्छ हाम्रो स्कुटर। सो यो ट्रिप चाहिँ हरेकजना मान्छेसँग एभ्री जो इन्डिभिजुअल बाटोमा जोडिनु भएको थियो सबैजनासँग डिपेन्डेन्ट छ। हरेकजनाको रोल छ। सानो भनौँ न पोर्सनदेखि लिएर ठुल्ठुलो योगदान दिने सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु। स्पेसली होन्डा जसले गर्दाखेरि वी हेभ क्रिएटेड हिस्ट्री। नेपालमा अहिलेसम्म 2 व्हिलर यो हाइटमा पुगेको छैन नेपाली स्कुटर। सो द्याट्स द हिस्ट्री। या इन्जोय ज्याङ्ला पास गाइज। के हो रे? यो रोडमा बाइक चलाउनु हुन्छ यो फोटो खिचेर एडिटरले मेन्सन गर्नु होला। ल है त ल। नसक्ने कुरो के छ र होइन? हेरो यत्रो निकालेर यत्रो पाससम्म पुऱ्यायो। यो खन्ने त अब के हो लास्टमा त होइन जसरी भयो भने खनिदिनु हो। ल यतिका दिनको सङ्घर्ष पश्चात जीवन र मृत्युको दोसाँधमा आधुनिकता र परम्परागत सभ्यताको सङ्घारमा होन्डा DO-125 का साथ हामी पुग्छौँ त्यहाँ जहाँ पहिले नेपाली दुई पाङ्ग्रे कुनै पनि सवारी साधन पुगेकै थिएन। हामी पुग्छौँ त्यो उचाइमा जो हामीले देखेको बाँचेको संसारभन्दा फरक छ। टाढा भए पनि हृदयको नजिक भएको ठाउँ। इतिहास, सफलता, सङ्घर्ष र हौसलाको उचाइमा। समुद्री सतहबाट 5300 मिटरको उचाइमा। See you in the next episode. Bye bye.
अप्पर डोल्पाको हाम्रो यात्रा केवल यात्रा मात्र थिएन, यो जीवनका अनेक दुःख सुखलाई प्रतिबिम्बित गराउने ऐना भएको थियो। यात्रा सकिदासम्म लागिरहेछ कि हामी केवल भौगोलिक दूरीले टाढा आएका थिएनौँ, लागिरहेछ हामी समयमा पनि निकै पछाडि आएका थियौँ। समग्रमा हेर्दा यो यात्रा गन्तव्यपरायण मात्र थिएन, यस यात्रामा सङ्घर्ष थियो, हाँसो थियो, कुण्ठा थियो र कतै कतै लुक्न पुगेको आँसु पनि। सुखसाम्बामा डरलाग्दो रात भए तापनि भेरोलसम्मको यात्रा, तिन्जे र धोतरापको बसाइ एकदमै प्रिय रहन गयो। गाह्रो पर्दा हामीलाई साथ दिने व्यक्तिहरू हुनुहुन्थ्यो। प्रत्येक पाइला अप्ठ्यारो भए पनि सही सहयात्री हुनाले हामी इतिहास रच्न सफल भएका थियौँ। बाटोमा भेटिने छोर्तेन र गुम्बाहरू हाम्रो निम्ति आस्थाको निशानी बनिदिएका थिए। हामीले पनि यहाँको डोङ्वा जस्तो चौरीगाई र भेडा बाख्राहरूसँग बेग्लै लगाव गाँसिसकेका थियौँ। विद्यालयमा बालबालिकाको उत्साह देखेर हाम्रो पनि आँखा रसाएका थिए। भन्ज्याङमा पुगेर नाच्ने क्षण कति स्वच्छन्द तरिकाले सुन्दर थियो। टुङ्नाको धुनमा हाम्रो मन पनि उसै गरी रमाएको थियो। त्यसैले यो यात्राको बारेमा जति बयान गरे पनि थोरै लाग्छ। सर्वप्रथम त यो एउटा सिङ्गो जीवनकाललाई नै प्रतिबिम्बित गरिदिने यात्रा गर्ने अवसर प्रदान गरिदिएकोमा हामी होन्डाप्रति अत्यन्तै आभारी छौँ। साँच्चै अब त डियो 125सँग यो यात्रा सदा सदाका लागि अविस्मरणीय रहनेछ। यो यात्रा सफल पारिदिन धेरैजनाको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। स्कुटर सँगसँगै जीपमा हामीलाई साथ दिनुभएकोमा सागर मगर, हर्कबहादुर रसाइली र छार्काबाट भुवन बडाल र तेन्जिङ तासीप्रति अत्यन्तै आभारी छौँ। त्यस्तै गरी स्कुटर आफै जान सक्ने स्थिति नै नभएपछि जसरी हुन्छ स्कुटर पुर्याउन फसेको ठाउँबाट निकालिदिन सहयोग गर्नुहुने उर्गेन, निमा र कर्मा दाईहरूलाई मुरी मुरी धन्यवाद। यात्राको दौरान हामी थुप्रै ठाउँहरूमा बस्यौँ। सबैले राम्रो स्वागत र सत्कार गर्दै घर जस्तो वातावरण सृजना गरिदिनु भएको थियो। त्यसको लागि हामी भेरोलमा सोनम भाउजू, छर्काफोटमा कर्मा तासीदाई र धोतरापमा तेन्जिङ तासीदाईप्रति अत्यन्तै आभारी छौँ। त्यस्तै गरी यात्रामा आफ्नो अनुभव, योगदान र कला सुम्पी सुमधुर बनाउनुहुने फुर्वा ग्याल्सेन, निमा धार्गे, थुप्तेन लामा, रिङजिङ लामा, आम्ची कर्मा, तासी गुर्मे, सेवाङ तेन्जिङ गुरुङ लगायत सम्पूर्ण स्थानीयप्रति हामी हृदयको कुनादेखि नै आभार प्रकट गर्दछौँ। हाम्रो यस यात्राभरि साथ दिनुहुने थुप्साङप्रति हार्दिक धन्यवाद प्रकट गर्दछौँ। उनकै साथ, सहयोग र आतिथ्यमा हामीले यो यात्रालाई सफलतामा परिणत गर्न पाएका थियौँ। अन्तिममा हामी हाम्रो दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ, जसको अपार माया र हौसलाले नै आज हामी यो स्थानमा पुग्न सफल भएका छौँ। आशा छ तपाईँहरूको यो साथ सदाका लागि रहिरहोस्। अब हामी छिट्टै भेट्नेछौँ नयाँ ठाउँ र नयाँ गन्तव्य लिएर। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गरिदिनु होला।